If all my problems fit in one sheet of paper, I can deal with it. What are your thoughts on getting married? I find companionship very important. As Mamu says, spirituality also sort of kicked in at some point. How do you decide? Who I am versus who I want to be. As women, I am good enough. Maybe you हाम्रो cultural issue होला कि these are global issues. कस्तो भनेको मान्छे ज्ञानी, कस्तो भनेको नमान्ने बदमास. मलाई लाग्छ यो समस्या हो. राम्रै क्वालिटी हो जस्तो लाग्छ अहिले. मैले आफूलाई पनि पास मार्क चाहिँ दिनु परेको थियो before I could accept the seat. An election is almost like a whole separate ball game altogether. So extrovert जस्तो हुन्छ. बोल्ने कुराहरु. Can opposition party को members be friend? कसरी deal गर्ने गाली? With a lot of effort. I think आफ्नो energy केमा दिने? Incident र आफ्नो response को बिचको त्यो time चाहिँ त्यही नै हो त्यो decision making power. मलाई त यसरी respond गर्दिन मन छ. तर मेरो aspired self जस्तो मलाई बन्न मन छ. Ignore गर्न नसकिने खालको personality थियो त्यतिबेला. I have journaled straight for I think it is 2035 days. I want to serve Nepal. I truly believe in Nepal's potential. जस्तो मैले जब पनि अनुष्का भन्ने देखेको छु, we were together in high school. तर as far as I remember, हामीले हाई स्कुलमा कहिले पनि त्यस्तो धेरै गफ गरेन. तर आई रिमेम्बर कि त्यो हाम्रो नोटिस बोर्डमा जब टप 10 स्टुडेन्ट्सहरूको आउँथ्यो, आई युज टु सी यो नेम माथि माथिपट्टि. सो मलाई जेनरली प्रायः सबैको नामहरू याद हुन्थ्यो होइन. अनि म पनि त्यो लिस्टमा हुन्थेँ तल तलपट्टि. तर इट वाज गुड. त्यति बेला चाहिँ एज अ स्टुडेन्ट चाहिँ म चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै आफ्नो काम गर्ने, साथीमा रमाउने. बट आई न्यू देयर वाज अ गर्ल, देयर इज अ गर्ल जो चाहिँ एकदमै भन्छ नि बाहिरको एक्टिभिटिजहरूमा पनि इन्भल्भ छ, पढाइमा पनि एकदम खतरा छ, डुइङ एभ्रिथिङ हियर एन्ड देयर होइन. अनि एकदम इन्सपायर्ड हुन्थेँ है टु बी ट्रु. आई हेभ सेड दिस पहिला पनि, इफ यु रिमेम्बर अर नट. हाई स्कुल सकिसकेपछि आई फलोड यु इन इन्स्टाग्राम. सायद मैले इन्स्टाग्राम अलिक ढिला पनि युज गरेँ. अनि आई युज टु सी यो स्टोरिज के वेन यु वर इन अस्ट्रेलिया. अनि त्यति बेला चाहिँ आई रिमेम्बर तिमीले प्रडक्टहरू किनेर चाहिँ यो मैले यहाँबाट किनेँ, त्यहाँबाट किनेँ. अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ आई रियली गट इन्फ्लुएन्स नै भनौँ न, इन्फ्लुएन्स एन्ड इन्सपायर्ड एट द सेम टाइम. अनि कन्टेन्ट बनाउनलाई देयर आर फ्यु पिपल हु हेभ इन्सपायर्ड मी एन्ड यु आर वान अमङ देम. सो आई वान्टेड टु सेयर दिस. थ्याङ्क यू. मलाई त्यो लिस्ट नै याद छैन भाइ. म त ओ माई गड, आई थिङ्क माई माइन्ड वाज प्रिअक्युपाइड विथ सम नट ग्रेट थिङ्स द्याट टाइम. अनि हो हामी हाई स्कुलमा त्यति धेरै पोलेको त थिएन. तर मैले त झन् आफ्नो यो सिए अनुपमा सङ्ग्रौला कन्टेन्ट पछि त आई वाज सो ग्ल्याड. एज लाइक द्याट्स माई हाई स्कुल फ्रेन्ड आउट देयर. मेरो साथी होइन, हामीसँगै हाई स्कुल पढायो नि भनेर. सो प्राउड बिकज देयर इज नट मेनी वुमेन मेकिङ कन्टेन्ट, फाइनेन्सियल कन्टेन्ट. त्यति धेरै झन् यङ वुमेन त थिएन. अनि जसरी आफूले ब्रेकडाउन गरेर गर्नुभयो, सो प्राउड. एन्ड आइ एम सो अनर्ड द्याट समथिङ द्याट आई डिडले चाहिँ केही न केही इन्सपायर गर्यो तपाईँलाई भनेर. एउटा कुरा चाहिँ आइभ अलवेज नोटिस्ड यो पोस्टहरूमा पनि वान स्टेप एट अ टाइम. वाट डज द्याट मिन टु यु? Oh, I think that is a little bit of self-talk, a lot of self-talk. I am someone who has a lot of thoughts in my mind, and I would joke sometimes with my friends कि भगवान कुनै ठाउँमा गएर 1 घन्टा तिम्रो दिमागमा केही थट आउँदैन भन्यो भने त म आवरली पे गरेर जान्थेँ होला. त्यहाँ किनभने यति धेरै म दिमाग शान्तै बस्न नसक्ने, टु अ पोइन्ट वेयर इट गट भेरी ओभरवेल्मिङ एट सम पोइन्ट. सो त्यसमा चाहिँ यो कसरी यसलाई म्यानेज गर्ने त आफ्नो एक्सटेन्सिभ थट्सलाई चाहिँ वान स्टेप एट अ टाइम. अनि नथाहा पाउँदै त्यो अलिकति लाइफ मन्त्र, वान अफ द लाइफ मन्त्रस पनि बन्दै गयो जस्तो छ कि जति नै ठुलो कुरा भए पनि वान स्टेप एट अ टाइम, वान स्ट्रङ स्टेप एट अ टाइम. आफ्नो पुरानो इन्स्टाग्राम पोस्ट हेर्दाखेरि पनि म पनि आफै सरप्राइज भएको थिएँ कि वान अफ द थिङ्स आई पोस्टेड अ वाइल अगो सेड द बिगेस्ट जर्नी स्टार्ट्स विथ वान टाइनी स्टेप अफ करेज. अनि वाह पहिला त जस्तो लागेको थियो. So I think that is where it sort of started, trying to just manage my extensive thoughts to manage myself. Yeah. Tell us about your childhood. हामीलाई बच्चाको अनुष्काको बारेमा जान्न थियो. Were you like mischievous, एकदम studious कि कस्तो थियो? मलाई आफ्नो चाइल्डहुड कस्तो थियो भनेर डिफाइन गर्दाखेरि चाहिँ आई एक्चुली आस्क मेबी पिपल अराउन्ड मी कि मेबी मेरो पर्सेप्सन अफ मी चाहिँ एउटा सर्टन कुरा थियो. तर आई वाज बियोन्ड द्याट. जस्तो आफूले हाउ वाज आई इन हाई स्कुल भनेर मैले भने भए आई वुड नट से द थिङ्स द्याट युभ सेड के. आई वुड हेभ सेड म त यस्तो थिएँ बिकज आइम भेरी I used to be, and I still am very critical of myself. Not in a terribly bad way,
but I would see just areas of improvement objectively पनि अनि कहिलेकाहीँ चाहिँ अरूको पर्सेप्सन सुन्दाखेरि पनि कस्तो ओके ठिकै रहेछ त जस्तो खुसी लाग्छ सो मलाई लाग्ने चाहिँ मेरो चाइल्डहुडमा म कस्तो थिएँ भने दिदी बहिनीमा ठुलो म बहिनी इज 4 years younger than me सो मलाई अब मेमोरिज त आइसा भएदेखि नै मात्रै छ सो त्यो सेन्समा चाहिँ नट भेरी त्यो चुलबुल ह्याप्पी एकदमै ऊ भन्दा पनि आई थिङ्क आई वाज सुनेको भरमा चाहिँ बुझ्ने म एकदमै सो एज अ स्टुडेन्ट चाहिँ त्यो चाहिँ आई नो एन्ड द्याट्स आई थिङ्क मेरो आफ्नो पर्सेप्सन र अरूको पर्सेप्सन पनि त्यसमा चाहिँ मिल्छ कि म सुनेर बुझेँ भने चाहिँ मैले बुझेँ त्यसपछि रट्ने घोक्ने भने चाहिँ आउँदैन अनि सो क्लासमा ध्यान दिएर सुनेछु बुझेछु अनि आई वाज भेरी मच लाइक द्याट इन हाई स्कुलसम्म पनि एज वेल अहिलेसम्म पनि म सुने भनेदेखि मैले बुझेँ भने बुझेँ तर त्यसपछि रटेर चाहिँ मैले बुझ्नै पर्छ केही चिज कन्सेप्ट बुझ्नको लागि सो आई थिङ्क आई वर्क हार्ड टु अन्डरस्ट्यान्ड दोज कन्सेप्ट्स कुनै कन्सेप्ट चाहिँ पहिला इजिली अन्डरस्ट्यान्ड गरियो तर कुनै कुरा चाहिँ अब अहिलेको कति धेरै कुराहरू अन्डरस्ट्यान्ड गर्नलाई एक्स्ट्रा पढ्नुपर्छ तर कन्सेप्ट बुझेपछि भएछ आई वाज लाइक द्याट एज अ स्टुडेन्ट एज अ चाइल्ड आई थिङ्क म फुडी चाहिँ सानैदेखि थिएँ द्याट इज अल्सो समथिङ द्याट मी एन्ड माई फ्यामिली वुड probably agree अहिलेसम्म पनि छु पहिला चाहिँ बाहिर गएपछि खानै पर्ने के बाहिर खाने जेसुकै होस् एउटा मोमो किन्न होस् होइन अनि यस्तो बाहिरको खानुपर्ने जस्तो घरमा पनि खानुपर्ने फेरि घरको नखाने पनि होइन सो त्यस्तो थिएँ एकदमै एट वान पोइन्ट चाहिँ मेटाबोलिजमले पनि खत्रै साथै दिन्थ्यो जस्तो लाग्छ सो फुडी एट हार्ट पहिल्यैबाट भेरी सेन्सिटिभ एज वेल आई थिङ्क सानैबाट कति कुराहरू चाहिँ एकदमै पर्सनली लिने एकदम कति कुरा अब्लिभियसै हुने नल्याए चिज थाहा नै नहुने तर लिएपछि एकदमै पर्सनली लिने अनि त्यसलाई अलिक ओभरकम गर्न टाइम लाग्ने सो भेरी सेन्सिटिभ इन अ वे अनि पहिला चाहिँ मैले त्यसलाई एउटा नेगेटिभ वेबाट सोच्थेँ कि सो सेन्सिटिभ अहिले होइन आई वाज सेन्सिटिभ नट अ गुड थिङ नट अ ब्याड थिङ जस्ट अ थिङ एन्ड आई थिङ्क आई स्टिल एम आई अलवेज थट अ लट आई थिङ्क हरेक कुरा एकदम एनालाइज बढी गर्ने सुन्ने सोच्ने जस्तो कहिलेकाहीँ हाम्रो घरमा हुन्छ नि यो ममहरू एक ग्रुप बस्नुहुन्थ्यो होला ड्याड ग्रान्डपाज एक ग्रुप बस्नुहुन्थ्यो होला नक्ट्याहरूमा अनि किड्स एक ग्रुप बस्थ्यो होला मजाले ग्रान्डपाज रुम ड्याड्स रुममा हुन्थ्यो कि आई डोन्ट नो वाट्स लिसनिङ इन टु दोज कन्भर्सेसन्स सो एकदम पहिल्यैबाट बढी सोच्ने इज द्याट अ गुड थिङ आई विश आई had less of that I wish I could let go and just a little it comes easily to some people it doesn't come very easily to me but maybe that's just a part of my personality now I've accepted it what do I want to do about it भनेर so I think पहिल्यैबाट एकदम बढी सोच्ने एनालाइज गर्ने एकदम बढी फिल गर्ने चाहिँ थिएँ जस्तो लाग्छ and yeah but I think it was a good small family मामा घर every Saturday मामा घर अनि स्कुल त्यति धेरै बाहिर जाने घुम्ने भन्ने हुँदैन थियो काठमाडौँमै सबै भएपछि दसैँमा पनि ननिस्किने हुन्छ नि यहीँ नै भइन्थ्यो धेरै जसो सो द्याट वाज माई चाइल्डहुड एन्ड आई थिङ्क दो द्याट मैले पर्ह्याप्स 25 पछि चाहिँ अलिकति लाइक अ यङ पर्सन चाहिँ एकदम धेरै सिरियसली पनि लिने कि लाइकमा हामी तपाईँले अस्ट्रेलियाको कुरा गर्नुभयो होइन त्यो बेलामा धन्न त्यो अलिअलि भ्लगिङ चाहिँ कहाँबाट गरेछु जस्तो रमाइलो कुरा नत्र चाहिँ कस्तो भने म त्यत्रो अस्ट्रेलिया बस्थेँ होइन खासै त्यति धेरै घुम्न पनि नजाने कस्तो गिल्ट हुने कि ला म त पढ्नुपर्छ काम गर्नुपर्छ एकदमै आफूलाई एकदम अपटाइट बढी सोच्यो देयर इज अ राइट थिङ एन्ड देयर इज अ रङ एन्ड जहिले पनि एकदम टक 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 ठिक गर्नुपर्छ भनेर आफूलाई एकदमै सेल्फ इम्पोज्ड प्रेसर बढी गरेर सो म खासै धेरै घुम्न पनि जाँदैन थिएँ बाहिर खासै धेरै खाँदा पनि खाँदैन थिएँ बाहिर खासै धेरै के पनि गर्दैन थिएँ अनि आई थिङ्क आफ्टर 25 चाहिँ अलिकति होइन अलिकति मलाई मन लाग्ने कुराहरू गर्छु के कुराले चेन्ज भयो ट्रान्जिसन प्रोसेस But I think there were some moments where perhaps I thought, what is this self-imposed pressure right now? What is the race? I think that reflection I sort of clicked in. That sometimes just मन लाग्ने कुराहरू गर्ने नि त हरेक कुरा एकदम धेरै यो रुपी कोरको होइन यो होम बडी भन्ने बुकमा चाहिँ देयर इज दिस च्याप्टर अन नट च्याप्टर देयर इज दिस सर्ट पोएम अबाउट प्रोडक्टिभिटी भनेर छ के एउटा हाउ यु मेजर यर वर्थीनेस बाई हाउ मच यु गेट डन एन्ड वाट यु डु एन्ड हाउ यु मेजर यर सेल्फ कन्स्टेन्टली एन्ड आई थिङ्क द्याट रियली सिफ्टेड वेन
पर्हाप्स त्यो हुनुसम्मको भइसकेपछि अनि डाइल्युट पनि भएको होला त्यो एक्सट्रिमली अपटाइट भएपछि चाहिँ सायद त्यो अलिकति I mean, I still really value honest hard work. I really enjoy working. I love working. तर त्यस्तो साह्रो हरेक कुरालाई त्यति साह्रो सिरियसली I think that spirituality also sort of kicked in at some point कि होइन यो के हो त यो सबै you're a speck in the universe तर कसरी चाहिँ राम्रो काम गर्ने त भनेर I think that changed a lot. Also, I must say you shift in perspective say there was a time when I lost a lot of young people that I knew. It's friends, juniors from school, chineko mancheharu, and when you see, I think that it sort of really puts in things in perspective. What is life? What are you so stuck up about? Ke sochiraheko bhanera alikati त्यसपछि चाहिँ I think that helped me calm down a little. Bhanincha ni you die one day but you live every day. Yeah. And that's kind of very true. You सोच्दाखेरि चाहिँ whenever you see someone close or someone you know जो बित्नु भयो untimely and त्यति बेला एकदमै रियलाइजेसन हुन्छ कि के को लागि भागिरा भन्ने खालको है. Yes. Okay. म त यतिसम्म कि I would like map out my sort of timeline, my life. And I'm like, okay, why am I planning everything until 35? And so what have you planned till 35? Let's hear that. Planned when it's okay, business सुरु गर्यो, business कता पुर्याउने होला त हैन. Do I want to get married someday? I don't know. Bhai pani ke huncha ta? Where is that? So I was like, damn, I'm putting so much pressure until 35. So त्यो चिजहरु चाहिँ आफूलाई नै कति धेरै कुराहरु गर्न मन छ, सक्दो धेरै काम, सक्दो राम्रो काम गर्न मन छ. तर आफूलाई अलिकति ह्युमनली पनि अलिकति काम डाउन भएर गर्नुपर्छ भनेर चाहिँ लाग्यो. So what are your thoughts on getting married? Plans for future ma, do you find that thing important in your life? I find companionship very important in my life. People may have other thoughts of what that companionship could look like for them. Afno lai chai perhaps, but as Mamu says, lekhera ल्या हुन्छ maya भन्नुहुन्छ. So let's see where that goes. If there's one thing afno life ko ma चाहिँ यो unexpected twists and turns हरु कति आइरहेछ अहिले नै हेर्दा I'm like, I don't know के हुन्छ अब यस्तो अनएक्सपेक्टेड भइरहेछ. सो मेरो यो मिस नेपालको इन्ट्रो भिडियोको फर्स्ट लाइन चाहिँ एम्ब्रेस द अननोन भनेर थियो कि अनि त्यो चाहिँ काइन्ड अफ द थिम अफ लाइफ भइरहेछ जस्तो पनि लाग्छ कहिले एम्ब्रेस द अननोन के कुन दिन के जुरेर कुन साइटमा लेखेको थियो त्यही नै पर्यो थिम लभ लाइफ जस्तो. So I'm embracing the unknown, but I do think companionship, and I do believe in having a family, and well, let's see where that goes. It will go well. Talking about your embrace the unknown, I know that brings me to your question. You've gone abroad for studies, I know त्यसपछि नेपाल फिर्ता आउनुभयो, Miss Nepal journey, and then you won the title, त्यसपछि Miss World भयो, त्यसपछि आफ्नो business start गर्नुभयो, now you're in politics. How do you decide के हुन्छ thought process तपाईको यो decisions लिनुभन्दा अगाडिको? I really believe कि हामीलाई एउटा such a purpose को लागि चाहिँ हुन्छ and you're sort of guided in that direction भनेर चाहिँ लाग्छ. अनि त्यो decision बनाउनको लागि चाहिँ for me it has been who I am and who I want to be because all of these things were and are extremely out of my plan or my comfort zone. But it's like I want to be this, I am this. म यही भइराखेर ए नै भइराखेर मलाई बी हुनु छ भनेर त हुँदैन. बी हुनु छ भने त बी तर्फ जाने गाह्रो बाटो पनि त हिँड्नु पर्यो, मौका अगाडि छ अथवा कुनै अवसर आयो अथवा कुनै मौका जुर्यो, लिने कि नलिने त भन्दाखेरि चाहिँ I think that guides me in my decision making of who I am versus who I want to be. कस्तो कन्ट्रडिक्टरी पनि लाग्छ कहिले काहीँ कि कस्तो कम्फर्ट जोनमा बस्न त कस्तो सजिलो हुन्छ अनि तर पनि फेरि कम्फर्टेबल फिल हुँदैन कि because you know you're not taking an opportunity that's out there. So rightly said. So I think for me it's always been एउटा personal sort of every day is about who I am and who I would want to be. So त्यो aspired self पुग्नलाई त त्यो चिजहरू गर्नु पर्यो. Starting from I dislike going to the gym.
मनै पर्दैन मलाई म कसरी मर्निङ कलेज पढेँ म छक्कै पर्छु मलाई एकदमै अप्ठ्यारो लाग्ने भने बिहान एकदमै बिहान चाँडै उठेर हिँड्नु म दिउँसो बेटर फङ्सन गर्छु तर हु आई एम भर्सेस हु आई वान्ट टु बीले त गर्थ्यो त्यो भनेर सो द्याट आई थिङ्क इज माई अप्रोच पुश गर्ने पुस आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर केही गर्न खोज्ने मलाई चाहिँ एउटा कुरा चाहिँ एकदम कोर बिलिफ के लाग्छ भने भएको चिज युटिलाइज गरेनौँ भनेदेखि देन वी डोन्ट हेभ द राइट टु कम्प्लेन नि त सो मलाई कहिले रिग्रेट चाहिँ त्यो गर्न मन छैन कि मसँग मौका अथवा यो चिज थियो गरिनँ त्यही भएर बिकज मलाई आफैलाई त्यो खालको रिग्रेट चाहिँ नहोस् भनेर हो अनि आफूले आफूलाई म रिस्क अभर्स भन्छु तर फेरि डिसिजन त त्यस्तो लेखेर देख्दाखेरि त्यस्तो रिस्क अभर्स पनि छैन कि क्या हो भनेर सो आई सरप्राइज माई सेल्फ आई थिङ्क तर इट्स गोइङ ब्युटिफुल अहिलेसम्मको जर्नी हामीले बाहिरबाट हेर्दाखेरि No, there's a lot of internal fear हुन्छ नि every day is more like fear is not, courage is not the absence of fear भन्छ नि that is really it. I भने नि I have so many thoughts inside. अहिले कस्तो कस्तो fear छ if we have to see today अनुष्कामा Well, I think every time, हरेक chapter of life, there is a certain fear of failure, but it feels more responsible, no? Because when what could failure look like, and if I fail, it's not just my personal failure; it is failure. It would be that of perhaps a woman, of a young woman, of perhaps bidisबाट फर्केको woman, of a जनजाति woman. So there's so many responsibilities जस्तो लाग्छ. तर अब चाहिँ आफूमाथि र आफ्नो इमान्दारितामाथि चाहिँ त्यो विश्वास भयो भनेदेखि चाहिँ त्यो करेज भनेको त्यो फियर ओभरकम गर्ने हो सो आजकल चाहिँ त्यो कम लाग्छ जस्तो लाग्छ मलाई वान आई सी द ट्रस्ट द्याट पिपल ह्याभ आफूमाथि र आफ्नो इमान्दारितामाथि आफ्नो अनेस्टीमाथि त्यो खालको ट्रस्ट भएर चाहिँ आई थिङ्क द्याट हेल्प्स मी ओभरकम थिङ्स एन्ड आई थिङ्क दिस इज समथिङ द्याट अ लट अफ वुमेन गो थ्रु म यो चाहिँ कतिचोटि भन्ने गर्छु कि हामीलाई एज वुमेन हामीले I am good enough भन्न कस्तो अप्ठ्यारो लाग्छ हामीलाई त्यो वर्ड्स नै किनभने कस्तो ठुलो पल्टेको आफूले आफूलाई किन भन्ठान्छ जस्तो चाहिँ लाग्छ हाम्रोमा कन्फिडेन्स र एरोगेन्सको डिस्टिङ्सन धेरै नहुँदाखेरि हामी कन्फिडेन्ट भयो भने एरोगेन्ट भयो भन्ने ट्याग लाग्ने हुनाले हामी कन्फिडेन्ट हुनै अलिक डराउँछौँ अहिले नै जति नै भनौँ न सो यु डोन्ट वान्ट टु बी कल्ड एरोगेन्ट सो यु डोन्ट इभन बी कन्फिडेन्ट अबाउट इट राइट सो यो मेन भन्दा वुमेनलाई बढी देखिन आई हेभ रिसेन्टली रेड अ बुक कि 12 थिङ्स वुमेन सुड नट डुमा फर्स्टमा नै यही छ कि हामी चाहिँ आफू जे छौँ त्यो भन्ने डराउने म राम्रो छु म गर्न सक्छु कसैले मलाई काहीँ राम्रो ठाउँमा बोलायो या फेरि केही राम्रो रिकग्निसन पाएँ डु आई डिजर्भ दिस कि म लकी भयो भन्ने क्वेसन इम्पोस्टर सिन्ड्रोम हुने राइट इम्पोस्टर सिन्ड्रोम एकदम इम्पोस्टर सिन्ड्रोम हुने एउटा इन्सिडेन्ट थियो कि मलाई यो म अस्ट्रेलियामा मेरो लास्ट रोल चाहिँ कमनवेल्थ ब्याङ्कमा थियो अनि आई वाज ट्राइङ टु ट्रान्जेक्सन इन्टु दिस रोल द्याट आई वान्टेड अडिट्स टिममा र म यो टिममा थिएँ अनि यो मेरो अस्पायर्ड रोलमा जानलाई चाहिँ 10-12वटा चेकलिस्ट थियो मैले 40% मात्र कम्प्लिट गर्थेँ तर बाँकीकोलाई त त्यही फिल्डको एक्सपिरियन्स चाहिने अब त्यहाँ नगइकन त्यो फिल्डको एक्सपिरियन्स कसरी आउँछ म कस्तो स्ट्रगल भइरहेको थियो मलाई अप्लाई गर्ने नगर्ने भनेर अनि हाम्रो मेरो 4 levels up manager चाहिँ शी वाज अ वुमन अनि दिस वाज म अस्ट्रेलिया बसेको 5 वर्ष झन्डै हुन लागेको थियो अनि त्यति बेलासम्म एटलिस्ट आफूलाई लागेको कुरा चाहिँ सोधी चाहिँ हालौँ चाहे जति नै पोजिसनमा ठुलो मान्छे भए पनि अब त्यो पहिला त अप्ठ्यारो लाग्थ्यो नि त त्यो चाहिँ सोधी चाहिँ हालौँ जस्तो चाहिँ लाग्ने सो उहाँलाई मैले एकचोटि उहाँ राउन्ड्समा गएर क्यान आई जस्ट गेट अ कपल अफ मिनट्स अफ योर्स भनेर यस्तो मैले भनेँ कि मलाई त्यस्तो लागिरहेछ मलाई यो रोलमा जान मन छ तर सक्दैन के गर्ने एन्ड आई वाज एक्सपेक्टिङ सम करियर एडभाइस के उहाँबाट कि लाइक यसरी अप्लाई गर तिमी यो चिज चाहिँ यो कोर्स लिऊ यताउता गर शी लुक्ड एट मी एन्ड शी सेड you know Anushka if there was a man sitting in front of me instead of you he would have just applied that was 2019 ke early hola early 2000 and I was whoa त्यो आन्सर त मैले एक्सपेक्टै गरेको थिइनँ so she said हामी यस्तो as women you're so hard on yourself to consider yourself even worthy of applying like what's the worst that's going to happen go for it so I think that really stuck with me that's one of the things
one of the other things that's really stuck with me about. And I thought ki maybe yo ta hamro cultural issue hola ki ke hola, but this was a woman in Australia who was telling me this. Oh, these are global issues. Even Miss Nepal ma jane belama pani interacting with women from hundreds of countries that we consider very developed, I was surprised how much we have in common in the sense of our problems than differences. Yeah. Root cause say, what do you feel ke hola that women feel that मैले गरेको कुरा भन्दाखेरि चाहिँ I might sound overconfident, जुन you said distinction हुन सक्छ rude र confident. What could be the reason? I think a lot of historically perhaps what is considered good is actually obedient. ज्ञानी, right? खासमा ज्ञानी भनेको त के हो त? ज्ञानबाट ज्ञानी होला. तर कस्तो भनेको मान्छे ज्ञानी, कस्तो भनेको नमान्ने बदमास, right? सबैको सोचेर गर्ने ज्ञानी, आफूलाई मात्र सोचेर गर्ने बदमास. हैन? So त्यो definition, अनि I think a lot of contemporary media at a certain time just helped reinforce that image as well of what a good girl is, about how she eats last and about how she sacrifices everything, हैन? Sacrifice आफैमा एउटा एकदमै commendable emotion अथवा action हो. तर त्यसको जुन भार on women, on what women consider good, चाहिँ त्यो चाहिँ अलि undo गर्नलाई time लाग्छ. But it's happening. कतिचोटि आफ्नो sense of self-worth, आफ्नो right, त्यो validation of obedience मा नभइकन असल भन्नु. right, यो imposter syndrome को just यो term नै मैले थाहा पाएको धेर भएको छैन कि म आफ्नो दिदीसँग कुरा गरिरहेको थिएँ. म त लकी भएँ जस्तो लाग्यो मैले भने कि she said कि imposter syndrome भन्छ यसलाई. तिमी यहाँ पुगेको छौ बिकज तिमीले मेहनत गरेको हो, नट कसैले तिमीलाई ल्याएर राखिदिएको त्यत्तिकै होइन भनेको थियो. एन्ड द्याट स्टक डिप मलाई पनि. एन्ड सेम योर केसमा पनि वान कन्भर्सेसन, थ्याङ्क गड यु वेन्ट अनि आस्क्ड योर बस कि के गर्ने भन्दाखेरि, अनि द्याट चेन्ज योर पर्सेप्सन. अलिकति पोलिटिक्सको बारेमा कुरा गर्दाखेरि वाट वाज योर फ्यामिली रियाक्सन पोलिटिक्समा जान्छु भने, अनि के कुराले पनि यो थट कि अब म पोलिटिक्समा जानुपर्छ? I think two things. Euta, one, when I look back, यो कहाँबाट सुरु भयो त? This मलाई चाहिँ केही चिज गलत भइरहेछ भने मलाई पेटमा राख्न नसक्छ. मेरो पहिल्यैबाट एकदम मलाई लाग्छ यो समस्या हो, राम्रै क्वालिटी हो जस्तो लाग्छ अहिले. I could probably be more better ways to phrase that frustration at times. But I think that was a quality or a characteristic that, looking back now, I had. त्यो एउटा ट्रेट सँगसँगै मलाई नेपाललाई चिनाउन, होइन, नेपालमा आई ट्रुली बिलिभ इन द पोटेन्सियल अफ नेपाल. त्यो चिज चाहिँ मैले 18 मै अस्ट्रेलिया गएपछि त्यहाँनिर नेपाली प्रडक्ट्सहरूको एकदम आफूले सक्दो सपोर्ट गर्ने नेपाली चिजहरूको कति फ्याबुलस छ भनेर एकदम त्यो पोटेन्सियल अफ नेपाल भनेर एकदम फिल गर्न थालेँ. आई थिङ्क द्याट इज वान अफ द थिङ्स द्याट inspired me to participate in Miss Nepal as well, and your service. I found कि मलाई what makes you happy भनेर सोच्दै गर्दाखेरि, what makes you really happy भन्दाखेरि it was service. अनि नेपालको लागि हुन्छ नि, जस्तो अब अर्थक्वेक जाँदाखेरि फन्ड रेजिङ गर्ने जस्तो कुरा होस् कि do what you can with what you have at that point भनेर चाहिँ I always found myself connected to Nepal in that sense. So त्यो ट्रेट्सहरू हुँदा हुँदै then बिजनेस पनि त्यही हिसाबको सुरु गरियो, नेपालको पोटेन्सियललाई लिफ्ट अप गर्न सक्ने भनेर. आई ह्याड द अनर अफ एडभाइजिङ आवर देन मेयर एज वेल, विच वाज अल्सो लेड बाई त्यो कहाँबाट भनेदेखि नेपाललाई सर्भ गर्ने एउटा प्यासनमाथि कनेक्ट भएर भयो. सो आई थिङ्क अल अफ दिज थिङ्स लेड टु वेयर आई वाज अप अन्टिल 2025. तर त्यही हो, अब हामी चाहिँ धेरैजना चाहिँ अब यस्तो कम्प्लेक्स देखिन्छ पोलिटिक्स भनेको, कहाँ के त्यो सोच्दैन कहिले पनि. अनि आई थिङ्क वेन सेप्टेम्बर ह्यापन्ड, त्यसपछि चाहिँ हामी धेरैजना मध्ये हामी सबैले आफ्नो पार्ट गर्यो, आफ्नो अगाडि जुन बाटो आयो त्यो बाटो अपनाएर सर्भ गर्न खोजेकै हो. एन्ड आई थिङ्क द्याट वाज द सेगवे कि अब सम सर्ट अफ सल्युसनको पार्ट त हुनु पर्यो. त भन्छ नि त्यो अति गर्नु अत्याचार नगर्नु भने जस्तो कस्तो त्यो
पिक फ्रस्ट्रेसनमा आउँदाखेरि चाहिँ त्यसपछि चाहिँ ओके ल के हो त अब वाट कुड दिस लुक लाइक बिकज इट इज सर्भिस डन वेल होइन मतलब राम्ररी गऱ्यो भने अब त्यो पहिला सायद कसरी हुन्थ्यो होला भयो होला भन्नेमा नगइकन किनभने अब एकदम प्र्याक्टिकली नै पनि हेर्दाखेरि ल थिमेटिकली त ल कन्ट्री सर्भ गर्ने हो दिस इज रियली माई कलिङ सक्दो कन्ट्रीलाई सर्भ गर्ने हो भन्ने चाहिँ पहिला त्यति पनि भन्न कस्तो अप्ठ्यारो लाग्थ्यो अगेन बिकज ओहो कस्तो सुन्ने होला भने जस्तो बट द्याट इज ट्रु द्याट्स द अनेस्ट ट्रुथ आई वान्ट टु सर्भ नेपाल इन द बेस्ट वे द्याट आई क्यान मैले मिस नेपाल पनि त्यही हिसाबले गरेको माकुसे पनि त्यही हिसाबले गरेको अहिलेसम्म जे गरेको छु र भोलि पनि जे गर्छु आई ट्रुली बिलिभ इन नेपाल्स पोटेन्सियल एज अ कन्ट्री एज अ ब्रान्ड एज अल थिङ्स नेपाली को अमेजिङ पोटेन्सियलमा हो so I think that was the starting of it but of course practically it's a very big decision it is something that has ekdam fluid cheezharu in the sense of schedule mathi afno control bhayena haina ekdam practicalities of life ma ta I was in a well compensated role it would mean the opportunity cost is quite huge recently ma euta global youth in politics भन्ने एउटा कन्भर्सेसनमा थिएँ अनि it's something that also affects a very large part of the world as well रहेछ कि the economics of politics doesn't make sense what a young person at that time could be making by doing maybe उहाँको technical काम त्यो opportunity cost त हाम्रो जे छ there is many videos about how much होइन a person makes so it's that willingness to also serve your prime years right एकदम सर्भिसमै गरेर एन्ड मेबी नट इन द मोस्ट पोजिटिभ इन्भाइरोमेन्ट राइट सो यो सबै गर्न रेडी हो त भने जस्तो सो माई फ्यामिलीज रियाक्सन वाज आई थिङ्क द्याट वाज द टाइम द्याट इट ह्यापन पनि जुन समयमा त्यो भयो त हो हामी कोही पनि जस्तो मा त्यो दिन जानलाई पनि हामी तिमीलाई रोक्ने होइन आफू सक्दो काम गर अनि केही न केही जुराएरै मौका आउँछ सर्भ गर्नको लागि भन्ने त्यो खालको सपोर्ट अनि अन्डरस्ट्यान्डिङ चाहिँ थियो बट त्यही थियो कि ल ताली मात्र होइन गाली पनि टन्नै खान्छ है यो काम गाह्रो चाहिँ छ एकदम धेरै अवस्था आउन सक्छ एट अ टाइम वेन वी टक सो मच अबाउट मेन्टल हेल्थ एन्ड वेल बिइङ युल बी इन पब्लिक स्क्रुटिनी मात्र होइन कि अनेस्ट स्क्रुटिनी भए पनि एउटा कुरा त्यो मात्र भए पनि एउटा कुरा धेरै कुरा यसै कामै त गर्न गाह्रो छ तर त्यो जुन इन्भाइरोमेन्टमा काम गर्नु छ त्यो पनि and a lot of talented young people I met during that time just even leading up to elections to say do you feel like contesting bhanera मैले अरूसँग पनि कुरा गर्दै जाँदाखेरि कतिले मलाई I would but not at the cost of my mental health हैन maybe not at the cost of whatever I will lose to serve भन्दाखेरि that it's not just the ability र willingness to serve पनि हुनुपर्ने भने जस्तो चाहिँ फिल भयो कम्बिनेसन चाहियो willingness पनि चाहियो abilities पनि चाहियो to do it well yeah what do you think qualities के थियो तपाईमा कि पार्टीले चाहिँ तपाईलाई एज अ रिप्रेजेन्टेसन पब्लिक रिप्रेजेन्टेसनको लागि चुज गर्यो I think मैले I use whatever platform I have to do the most that I can चाहे त्यो म नेपाल फर्केको 6 वर्ष जस्तोमा यो नहुँदाखेरि चाहे त्यो स्वदेशी शनिबार सिरिज होला कि चाहे त्यो through what I tried to do with Makuse होला कि even the kind of events that I tried to do होला त्यो गर्ने ability र willingness चाहिँ देखेर नै होला जस्तो लाग्छ मलाई ability त्यो गर्न चाहनु पनि पर्यो नि त भनेर होला कि I think what according to you मेरो यो कारणले चाहिँ म यहाँ जानुपर्छ भने एउटा कुनै त्यस्तो बानी अब यो बानीले जानुपर्छ कि जानु हुन्न भनेर डिसाइड गर्छ जस्तो थाहा छैन तर आई थिङ्क म एकदमै नै यो प्रोजेक्ट म्यानेजमेन्ट सोर्ट अफ भनौँ न एउटा काम लिएपछि त्यसलाई अन्त्यसम्म पुर्याउनै पर्छ त्यो जित्दै नै कुरा आउँला गर्छु भनेपछि राम्रोसँग पुऱ्याएरै छाड्ने त्यो जिद्दी पनि एउटा भनौँ न एक हिसाबले जे काम गरिरहेको छु त्यो म आफ्नो एकदमै दिल र जान लगाएकै गर्छु त्यो गर्ने मात्र होइन कि त्यसलाई गन्तव्यसम्म पुर्याउने गाह्रै भए पनि कस्तो गाह्रो भए पनि पुर्याउने त्यो एउटा जिद्दीपना चाहिँ अब आई डोन्ट नो स्ट्रेन्थ हो कि विकनेस हो तर आई थिङ्क परह्याप्स त्यो कुरा त किन अहिले त हामीले यस्तो काम गर्ने खटेर काम गर्ने हिसाबको पनि हो नि त गर्नु द्याट्स द निड अफ द आवर
सो त्यो सायद देखेर होला कि बिकज द्याट्स हाउ आई सोर्ट अफ किन मैले आफूलाई पनि पास मार्क चाहिँ दिनु परेको थियो बिफोर आई कुड एक्सेप्ट द सिटमा चाहिँ आफूले कुनै सिट्समा बसेर त्यसलाई डेलिभरी दिन सक्दैन भने आई सुड क्लियर इट फर समन बेटर देन मी टु सिट भन्ने एकदम बिलिभ गर्ने मान्छे हो सो आफूले आफूलाई पनि त पास मार्क दिनु पऱ्यो बट एट द सेम टाइम आफूमा बिलिभ गर्नुभएको मान्छेहरूको पनि कस्तो जस्तो तपाईँले स्टार्टिङमा भन्नुभयो भने तपाईँले कुरा ए हो त कि क्या हो म त राम्रै पो छु कि ठिकै छु कि क्या हो भने जस्तो लाग्यो जस्तै त्यो पनि एउटा पाथ चाहिँ थियो बट आई थिङ्क इट्स द सिन्सियरिटी एन्ड द डेडिकेसन ओभर एभ्रिथिङ अरू कुराहरू भनेर सिक्दै गरिँदै पनि जान्छ तर सिन्सियरिटी डेडिकेसन मेहनत पर्सिस्टेन्स नगरिकन छाड्दै नछाड्ने त्यो खालको मेहनत चाहिँ म आफूमा देख्छु अनि सायद त्यही नै देखेर पनि विश्वास गर्नुभएको होला एन्ड आई एम वर्किङ एज हार्ड एज आई क्यान टु किप द्याट ट्रु अहिले हामीले हेर्दाखेरि कसैले मलाई सोध्यो तिमी पोलिटिक्समा जान्छौ भन्दाखेरि आई अलवेज गेट के भन्छ नर्भस कि कति धेरै कुरा त हामीलाई थाहा नै छैन यो ल होला त्यो होला रोल्सको कुरा रेस्पोन्सिबिलिटिजको कुरा एनी वान जो कुनै नयाँ जबमा जान चाहिरहेको छ लाइक यु सेड अर्लियर होइन कि मसँग त एक्सपिरियन्स नै छैन भनिसकेपछि आफूसँग चाहिँ कसरी सेल्फ टक गर्नुपर्छ या कसरी रेडी गर्ने म यो बाटो जानु छ तर मलाई केही थाहा छैन तर म चाहिँ के गर्न रेडी हुनुपर्छ पोलिटिक्सको सन्दर्भमै कुरा गरौँ आई थिङ्क एउटा त मेरो आफ्नो यो 5 year टेनरको एउटा गोल चाहिँ के पनि हो भनेदेखि इट इज गिभिङ द्याट क्ल्यारिटी पनि होला कि के हो त बिकज मैले नै आउँदाखेरि वाट इज द जब रियल लाइक जेडी के हो त पहिला जेडी त थाहा पाउनु पर्ला नि त होइन आफू एकदम गर्न सक्छ कि सक्दैन भनेर बिट्स एन्ड पिसेस त्यो पिस इन गर्दा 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 मात्र बल्ल अलिकति एउटा क्लियर पिक्चर आउन पुग्यो त्यो चाहिँ अब आउने नेक्स्ट young people who don't come from necessarily a political background त्यो clarity होस् जस्तो लाग्छ सो मैले अहिलेसम्म हेर्दाखेरि चाहिँ द जब डिस्क्रिप्सन पर से चाहिँ 3 मेन क्याटेगोरिजमा चाहिँ मैले देख्छु स्पेसली एमपी रोलमा इट इज लेजिस्लेटिभ काम भयो एउटा त्यसपछि मोनिटरिङ गभर्मेन्ट्स वर्क भयो र पिपल्स भोइस रिप्रेजेन्टेसन आफूले जुन क्षेत्र अथवा जुन क्लस्टर रिप्रेजेन्ट गर्छौँ यो 3टा गर्न सक्छु म यो 3टा के हो गर्नुपर्ने आउँदैन भने सिक्न सक्छु म त्यो होला एउटा एकदम इम्पोर्टेन्ट स्टार्टिङ पोइन्ट चाहिँ अनि त्यसबाहेक चाहिँ यो आफ्नो इन्टर्नल पोजिटिभिटी एङ्कर पनि कस्तो हुनुपर्ने कि बिकज यो यस्तो धेरै एक्सटर्नल नोइज एक्सट्रिम एक्सटर्नल नोइज भएको ठाउँ हो कि आफ्नो इन्टर्नल स्ट्रेन्थ र इम्युनिटी चाहिँ एकदमै बलियो पार्नुपर्ने चाहिँ हो सो त्यसलाई अप्रोच गर्दै जाँदाखेरि चाहिँ आई वुड से द्याट यो पहिला स्किल्स भन्छ मेबी टेक्निकल स्किल्स र सफ्ट स्किल्स नै भनौँ न एक हिसाबले अब एकदम आफ्नो कर्पोरेट हिस्ट्री ल्याङ्ग्वेजमा भन्दाखेरि सो त्यो 2टा कुरा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ अनि यो छैन भने नआउनु भन्ने पनि होइन जे छैन त्यसमा वर्क गरौँ भन्ने चाहिँ कुरा हो अहिले आउँदैन तर म सिक्न सक्छु र म सिक्छु भन्ने कुरा चाहिँ हुन पर्यो अनि फेरि हाम्रो यो अनलाइन देयर इज द इलेक्सन एन्ड देन देयर इज द लिडरसिप अर गभर्नेन्समा आउनलाई इलेक्सनबाटै आउनु पर्यो एन्ड इलेक्सन इज अलमोस्ट लाइक अ होल सेपरेट बल गेम अल टुगेदर इलेक्सन माइन्ड सेट इलेक्सनमा कस्तो एक्सट्रोभर्ट जस्तो हुन्छ नि त सबै बोल्ने कुराहरूले नाउ फ्रम डुइङ द्याट नेक्स्ट डे लाइक क्वाइट रिडिङ इज यर मेन जेडी आजको भोलि नै अडाप्ट गर्न पनि त इफ यु स्पेसली त्यो अन्डरस्ट्यान्डिङसँग आएन ए एक्चुली ल जितेर भयो भने त मेरो काम त मेन त बसेर पढ्ने सोच्ने एनालाइज गर्ने अनि त्यसमा काम गर्ने हो भनेर भयो भने त कस्तो एक्सट्रिम शिफ्ट पनि हो अनि पर्सनालिटी वाइज पनि कति धेरै मान्छेमा दुइटै पाउन चाहिँ अलिक गाह्रो पनि होला नि इफ यु थिङ्क अबाउट इट द पर्सनालिटी द्याट इट टेक्स टु विन एन इलेक्सन एन्ड देन द पर्सनालिटी द्याट इट टेक्स टु डु इन डेप्थ डिप रिडिङ क्रिटिकल एनालिसिस थिङ्किङ अनि त्यसपछि त्यो गर्नलाई त्यसपछि प्रेजेन्ट गर्नलाई अनि प्रेजेन्ट मात्र गरेर होइन टु टेक इट टु दि एन्ड कुरा मात्र उठाएर त कहाँ हुन्छ होइन नभएसम्म पर्सिस्टेन्टली उठाउनलाई So quite a complex skill set. I really wish someone develops a course around this so that जस्तो भनौँ न मान्छे ब्युरोक्रेसी गर्छु भन्यो भने एउटा कोर्स छ नि त पढ्नलाई त्यसरी नै पोलिटिकल पार्टिसिपेसनको लागि at different stages and levels political participation ko lagi political leadership ko lagi governance ko lagi different type of courses to develop on a person. I'm actually so proud of my party Rasopa because it really believes in that training and development piece
इभन पहिलाको ओरिएन्टेसनदेखि लिएर हुन्छ नि पछि जुन यो पहिलाको एमपिजहरूको एक्सपिरियन्स सेयरिङदेखि लिएर कस्तो त्यो लर्निङ इम्पोर्टेन्स अफ लर्निङ बुझेर कस्तो कन्सियस फोकस अन लर्निङ छ भनेर चाहिँ आइम रियली प्राउड अफ द्याट. सो टकिङ अबाउट पार्टी अर्को कुरा चाहिँ सोध्न मन लागेको, क्यान अपोजिसन पार्टीको मेम्बर्सहरू बी फ्रेन्ड्स? कस्तो हुन्छ? आर यु गाइज फ्रेन्ड्स? I think we're it's colleagues almost, होइन त? हाम्रो same space मा छौँ. So there's respect. I think there's a lot of respect than what maybe a few clips might reflect. Because सबैको आफ्नो journey पनि हेऱ्यौँ भनेदेखि there are many members in even the opposition whose, especially women, whose journeys उहाँहरूले कुन बेला सुरु गर्नुभयो, त्यो बेलामा के कस्तो थियो होइन, त्यो बेलामा उहाँहरूले उठेर उहाँहरू भन्नुहुन्छ हामी त कति वर्षपछि बल्ल आएको हो हुन्छ नि. इट्स इभन फर सो मेनी अफ देम उहाँहरूको पनि फर्स्ट टाइम नै हो, तर त्यो मौका त बल्ल जुर्यो. सो त्यो खालको चाहिँ त्यो एम्पथी र रेस्पेक्ट चाहिँ देख्छु म. सो डिसअग्रिमेन्ट छ भन्दैमा चाहिँ त्यो कोलिसन मात्र हुँदैन, देयर इज लाइक जेन्युइन रेस्पेक्ट एन्ड इभन अन थिङ्स द्याट यु डोन्ट डिसअग्री. हो, I can't say it for sort of 100% for both sides, neither our party side nor the party side. But for me personally, I think there is a lot of empathy and respect. And disagreement is not disrespect. Right. It's a maximum philosophy of things. But I am, especially when I look at a few opposition को women leadersहरूको journey, त्यो बेलामा उहाँहरूले कसरी गर्नुभयो होला, के चिजहरू आजसम्म भन्छ नि हामी, for all women, young, especially for young people in politics and young women in politics, someone walked so that we could run. त्यो बाटो अगाडि त हुन्छ नि खुलेका कुराहरू चाहिँ I'm very thankful. जस्ट अघि हामीले कुरा गर्दाखेरि जुन प्रेसरको पनि कुरा गरेका थियौँ अनि युर इन द पब्लिक आई, सो क्रिटिसिजम्स गाली ताली दुइटै आउँछ. कसरी डिल गर्ने गाली? बिकज दिस इज जेनरल वर्ल्डमा पनि हामीले केही गरिरहेछौँ भने कसैले केही नराम्रो भनिदिन्छ अनि त्यही कुरा हामी धेरै ओभर थिङ्क गर्ने. बिकज अहिलेको जेनेरेसन मलाई लाग्छ धेरैजना हामी ओभर थिङ्क नै गरिरहेको हुन्छौँ, मेबी बिकज सोसियल मिडिया या हामी जे देखिरहन्छौँ बाहिरपट्टि. सो कसरी, हाउ डु यु डिल विथ इट? With a lot of effort. I think, again, it comes naturally to some people, and that's great. Aspirations चाहिँ त्यति naturally नै आओस्, सेल्फ assurance भन्दा पनि त्यति naturally नै पोजिटिभली आओस् भनेर हो. बट एज यु सेड त्यो पढिन्छ हेरिन्छ अनि कतिवटा त कन्सियसली नै ड्र्याग डाउन गर्नलाई एफर्ट्स पनि हुन्छ भनेर एउटा अवेरनेसले पनि हेल्प गर्छ. So it does affect you. I'm human, of course it does. But how I look at it is यो के कुरामा भन्छ नि केमा फोकस गर्ने, आफ्नो एनर्जी केमा दिने भनेर. So it's a conscious effort to pull it out from there and put it into something better. त्यो नसोचेरै बस्न्छ है मलाई गाह्रो पर्छ. सो के सोच्ने भनेर चाहिँ म चुज गर्छु. Another thing that also guides me is त्यो भने नि बिट्विन इन्सिडेन्ट र आफ्नो रिस्पोन्सको बिचको त्यो टाइम चाहिँ त्यही नै हो त्यो डिसिजन मेकिङ पावर. के हुन्छ इन्सिडेन्ट र रिस्पोन्सको बिचको टाइम त्यही नै हो आफ्नो पावर भनेको जस्तो चाहिँ. आई थिङ्क इट्स अ लट अफ कन्सियस होल्डिङ ब्याक पनि होइन एट टाइम्स. र अब जस्तो दिमागमा रिस उठ्छ, चित्त दुख्छ, नराम्रो लाग्छ अनि कतिचोटि त्यो लाग्न पनि दिनु पनि पर्छ. त्यो सानो चिजलाई फिल इट एन्ड देन लेट इट गो. हाम्रो कति फर्म्स अफ ध्यानमा पनि त्यही त भन्छ नि, द थट कम्स एन्ड लेट इट गो. त्यो आयो, त्यो किन आयो यो थट, म किन यो सोचिरहेको छु, मलाई किन यसमा नराम्रो लागिरहेको छ भने त्यसैमा भुल्यो. सो इट इज अ लट अफ कन्सियस एफर्ट्स फर मी, मेरो लागि चाहिँ पर्सनली. चाहे त्यो ध्यान सिक्ने होस् कि चाहे त्यो पढ्ने होस् कि जर्नलिङ गर्ने होस् कि डिफ्रेन्ट फर्म्स अफ मेडिटेसन सिक्ने होस् कि हात खुट्टा चलाएर सिक्ने होस् कि हुन्छ नि जिमहरूबाट गएर. सो त्यो चिजहरूले चाहिँ अलिकति हेल्प गर्छ. तर होइन आजसम्म पनि इट्स अ भेरी कन्सियस एफर्ट फर मी. तर त्यही त होला, कन्सियस एफर्ट गर्दा गर्दै पछि मसल मेमोरी बन्छ होला. ब्रेन पनि आफैमा मसल न त हो. अनि केही चिज आयो भने म यसमा इङ्गेज गर्ने कि नगर्ने त भनेर कन्सियस डिसिजन लिएर त्यसपछि इङ्गेज गर्ने कि नगर्ने. एन्ड आई सी अ फ्यु पिपल डु द्याट सो वेल एन्ड आइम इन्सपायर्ड बाई देम. तर त्यो नहुन्जेलसम्म चाहिँ इट्स भेरी मच अ कन्सियस एफर्ट केमा थट्स इङ्गेज गर्ने नगर्ने, त्यसलाई कसरी डिल गर्ने भनेर. सो इन्सिडेन्ट भइसकेपछि रेस्पोन्ड
गर्नेको बिचको प्रोसेसमा चाहिँ हामीले कन्सियसली रियाक्ट गर्ने कि रिस्पोन्ड गर्ने त मैले लाइक how, and again, does my response align with my aspired self is also a question that I sometimes ask. You do ask. जस्तो भनौँ न यो चिजलाई अब मलाई त यसरी रिस्पोन्ड गर्दिनँ मन छ, मलाई एकदम मन छ यसरी रिस्पोन्ड गर्दिनँ, तर मेरो aspired self जस्तो मलाई बन्न मन छ, एउटा बेटर मान्छे बन्न मन छ, त्यो बेटर मान्छेले चाहिँ यो गर्थ्यो कि गर्दैन थियो त गर्दैन थियो, त्यसपछि नगर्नु पर्ला भने जस्तो. Most of the times it's a lot of that conscious effort to be better. ट्रेनिङ गरिराख्नु पऱ्यो. ट्रेनिङसँगै कुरा जोडेँ, लाइक अहिले इफ वी सी यु स्पिकिङ होइन पार्लियामेन्टमा होस् या जहाँ पनि हामीले देखिरहेको हुन्छ, यु स्पिक सो कन्फिडेन्टली कि, अनि वाज इट लाइक दिस पहिलेदेखि नै यस्तो थियो कि द्याट इज समथिङ यु बिल्ड? नो, आई रिमेम्बर त्यही आफूले हाई स्कुलमा पनि म के गर्थेँ भने मलाई त हाई स्कुलमा म सोधेँ म केही गर्दैन थिएँ, म 2 वर्ष एउटै बेन्चमा बसेर सकाएँ भन्थेँ कि मैले, तर मलाई कस्तो अचम्म लाग्यो. द्याट्स सो इन्ट्रेस्टिङ कि आफ्नो पर्सेप्सन, आफ्नो सेल्फ पर्सेप्सन र कस्तो नट भेरी पोजिटिभ भइरहेको छु म आफूप्रति जस्तो मलाई अहिले आफैलाई लाग्यो कि. यु इन्भल्भ इन हरेक एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा युआर इन्भल्भ. मैले त्यसरी नै चिनेको हो कि स्पोर्ट्स ब्याग मेबी, तर जे पनि अरू प्रोग्रामहरू हुन्थ्यो युआर अलवेज इन इट, अनि इग्नोरै गर्न नसकिने खालको पर्सनालिटी थियो त्यति बेला, राइट? आई नेभर रियलाइज्ड द्याट. थ्याङ्क यू. अनि स्कुलमा आई थिङ्क माई अर्लिएस्ट मेमोरी अफ पब्लिक स्पिकिङ चाहिँ ग्रेड 9 को डिबेट कम्पिटिसन थियो. म हाउस प्रिफेक्ट थिएँ, अनि अब डिबेट धेरैलाई गर्न मन लाग्दैन, मान्छे पुऱ्याउनु पऱ्यो, कोही नभएपछि आफै जाने होइन. अनि त्यसरी जाने बेलामा चाहिँ देयर वाज अ टपिक द्याट अब हामीलाई फर कि अगेन्स्ट त्यो चिठा पर्ने हुन्छ. अनि त्यो टपिक चाहिँ कस्तो थियो भने मैले चाहिँ बिलिभै नगर्ने कुरालाई मैले डिफेन्ड गर्नुपर्ने भयो त्यो फर अगेन्स्ट डिबेटमा. अनि प्रिपेयर गरेँ. अब हाउ डिड वी डु इट विदाउट च्याट जिपिटी, राइट? रिसर्च गऱ्यो, लेख्यो. अब रट्ने मान्छे त पहिल्यै थिएन, तर अब आउँदै आउँदैन नेचुरली रटेर गएँ. अनि माइकमा बोल्ने बेलामा पुरै स्वर काँप्यो कि मेरो त. म कस्तो भने माइकमा म आफ्नो स्वर काँपेकै सुनिरहेको छु. सो इट्स जस्ट गोइङ इन अ डाउनवर्ड स्पाइरल, देयर इज नो के अरे रोक्दै रोक्दैन काँपि नै रहेछ. मलाई आफैलाई म त्यस्तो काँपेको कहिले पनि याद छैन. अनि त्यसपछि त के भयो, हार्यो, अभियसली हार्यो, अनि नराम्रो भयो. अनि नेक्स्ट इयरको डिबेट कम्पिटिसनमा चाहिँ पऱ्यो, मलाई आफूले सपोर्ट गर्ने कुरै पऱ्यो. अनि त्यसमा चाहिँ एउटा फ्लो चाहिँ आयो. ओके. सो मलाई त्यसबाट चाहिँ मैले किन भयो होला त, प्रिपेयर त झन् सेकेन्ड टाइम त झन् प्रिपेयर गरेर गएको थिएँ, पहिला यस्तो नराम्रो भएको भएर. सो आई फिल कि कन्फिडेन्स चाहिँ कम्स फ्रम दिस सेन्स अफ सेल्फ वर्थ र सिन्सियरिटी एन्ड अनेस्टी इन इफ युर सेङ वाट यु बिलिभ इन, तब चाहिँ आउँछ जस्तो मलाई लाग्छ. अब मेनी माइट डिसएग्री स्पेसली इन द करेन्ट लाइन अफ वर्क आई एम एट कि होइन, मान्छेले त पहिला कन्फिडेन्टली पनि झुरो बोलाइ थाहा छ हामीलाई भने जस्तो, तर त्यो कन्टिन्युममा चाहिँ टिक्दैन जस्तो मलाई लाग्छ. सो मेरो लागि चाहिँ स्पेसली इन पब्लिक स्पिकिङ स्पेसली इफ आई नो वाट आम टकिङ अबाउट, इफ आई बिलिभ इन वाट आम टकिङ अबाउट, र सेन्स अफ सेल्फ वर्थ पनि अगेन त्यो अघि हामीले कुरा गरेसँग पनि पर्छ. कहिलेकाहीँ चाहिँ ओहो म यहाँ हुनै नपर्ने मान्छे आएँ, मलाई त हेरिरहेछ, मलाई त जज गरिरहेछ भनेर सोच्दा पनि डर लाग्छ. तर होइन, म के कारणले छु त यहाँ. त्यो सेन्स अफ सेल्फ वर्थ भनेको एरोगेन्स होइन. आई डिजर्भ टु बी हियर भन्यो भने चाहिँ यु फिल कम्फर्टेबल इन द्याट स्पेस के. भन्छन् मान्छे घरमा चाहिँ बोल्न सक्छ, बाहिर चाहिँ बोल्छ. किन भन्छ घरमा त आई डिजर्भ टु बी हियर भनेर फिल हुन्छ, बाहिर चाहिँ ओहो आई डोन्ट डिजर्भ कि क्या हो भन्ने फिल हुनसक्छ. सो आई थिङ्क यो सिन्सियरिटी, सेन्स अफ सेल्फ वर्थले चाहिँ बोल्दाखेरि द्याट डज हेल्प मी एन्ड द्याट्स वर्कड फर मी एट लिस्ट. ओके. एनीवान हु इज वाचिङ दिस भिडियो जो अन्डर कन्फिडेन्ट फिल गर्छ, वाट इज वान थिङ जुन उनीहरूले गर्न स्टार्ट गर्नुपर्छ र वाट इज वान थिङ उनीहरूले गर्न स्टप गर्नुपर्छ टु बी कन्फिडेन्ट? प्र्याक्टिस इज वान थिङ, बिकज कम्युनिकेसन न त हो. कतिचोटि हामीले कम्युनिकेसन भनेको आफ्नो थट्स कन्साइसली आर्टिकुलेट गर्ने एउटा तरिका नै पनि हो. त्यो हामी डेली कन्भर्सेसन्समा पनि प्र्याक्टिस गर्न सक्छौँ. जस्तो आज एकजना टिम मेम्बरसँग अफिसमा यहाँ आउनु अगाडि काम गर्दा गर्दै अनि हामी त्यही भनेर तपाईँले काम गरेर कस्तो मजाले छ, तर तपाईँलाई एकचोटि अब कसरी बानी गर्नु भने मैले काम कस्तो भइरहेछ भन्दा तपाईँले यसको 1 मिनटमा
ए म यसमा काम गर्दैछु, यसको यो कुराहरू सक्यो, यो बाँकी छ, अनि अब म यस्तो गर्दैछु भने कति मजाले तपाईँले प्याकेज गर्यो नि त. तर मैले कस्तो हुँदैछ भन्दाखेरि एउटा क्वेसन सोद्धाखेरि 7-8 मिनटमा निष्कर्ष त त्यही निस्क्यो. तर तपाईँले आफूलाई त्यसरी प्रेजेन्ट गर्न हाम्रो इन्टरपर्सनल कम्युनिकेसनमा मात्रै पनि थाल्नुभयो भने त तपाईँको कम्युनिकेसन कस्तो बेटर हुन्छ भन्दा भनेर भयो. सो इट इज प्र्याक्टिस एज वेल for someone जसले यो स्किल डेभलप गर्न चाहिरहनु भएको छ. अनि इट डजन्ट ह्याभ टु बी कि म नेक्स्ट स्टेज कम्पिटिसन जाने, इन्टर्नल कम्युनिकेसनबाटै प्र्याक्टिस गर्न सकिन्छ फर्स्टली. एन्ड देन अपर्च्युनिटिज पाएकोमा त्यो प्र्याक्टिस नै पनि हो. अपर्च्युनिटिजहरू होइन आफूलाई पछि नराख्ने. डु इट. एकदम गो फर इट. सो आई वुड से द्याट इज वेल. What you should stop doing, I think, is be very critical of yourself. The self-criticism चाहिँ तर फेरि यस्तो पनि हो, self-criticism भन्ने कुरा चाहिँ एकदम इन्डिभिजुअल कुरा पनि हो, इन द सेन्स द्याट इट्स लाइक सनलाइट भनौँ न. सनलाइट नपुगे प्लान्टलाई बढी सनलाइट चाहिन्छ, तर सनलाइट बढी भए प्लान्टलाई फेरि सनलाइट कम गर्नु पऱ्यो भने जस्तै कोही चाहिँ अलि सेल्फ क्रिटिकल पनि हुनुपर्ने पनि होला नि त. रिफ्लेक्टै नगर्ने भयो भने अलिकति सेल्फ क्रिटिकल पनि हुनु पऱ्यो, रिफ्लेक्टिभ हुनु पऱ्यो, सेल्फ क्रिटिकल नभनौँ. तर कोही चाहिँ अति नै सेल्फ क्रिटिकल छ भने चाहिँ त्यति सेल्फ क्रिटिकल नहुनु पऱ्यो. सो आफूलाई अब्जर्भ गर्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ. अब्जर्भ वाट्स वर्किङ फर यु, वाट्स नट. अनि तपाईँको वरिपरिको मान्छेहरू ट्रस्टेड ग्रुप चाहिँ बिकम अ भेरी गुड फिडब्याक सर्कल एज वेल. नाइस. सेल्फ टक राम्रो गर्नु पऱ्यो एक होइन. अनि भनिसकेपछि अर्को चाहिँ हामीले आफ्नो वरिपरिको मान्छेहरूलाई नै अफिसमै टिम मेम्बर्सहरूसँग पनि कम्युनिकेट गरिराख्ने. द्याट इज गोइङ टु हेल्प अ लट. प्र्याक्टिस फर स्योर. अब अफिसको कुरा गर्दाखेरि लेट्स टक अबाउट बिजनेस पनि. युर बिल्डिङ द बिजनेस एट द सेम टाइम. अहिले हाउ आर यु म्यानेजिङ इट? कसरी टाइम म्यानेज गर्नुहुन्छ? I think अहिले चाहिँ I am very glad to have a good team led by a good person. So त्यो सेन्समा चाहिँ my partner is very much helpful in that, in handling that part. नत्र त यो स्पेसली फर्स्ट टाइम गर्ने बेलामा के हो कस्तो एक्स्ट्रा मेहनत गरौँ जस्तो लाग्छ होइन. सबै कुरामा सबै चिज एक्स्ट्रा पढौँ, एक्स्ट्रा प्रिपेयर गरौँ भन्दाखेरि डेफिनेटली आफ्नो स्टार्टअपमा सोचे जतिको टाइम दिनै सकिरहेको अवस्था चाहिँ छैन. टर्न पनि फिल हुन्छ अलिकति. तर एट द एन्ड अफ द डे वी अलवेज वान्टेड टु बिल्ड समथिङ जुन चाहिँ सिस्टम रन हुन्छ. अ लट अफ द टाइम्स स्टार्टअप्सहरू चाहिँ दे रिमेन स्टार्टअप्स अर क्लोज बिकज सिस्टममा गएको हुँदैन. आफू हुन्जेल अथवा आफूले एकदम सबै काम जाने 2-3जना मान्छे हुन्जेल मात्रै चल्छ, अनि त्यसपछि इट्स सोर्ट अफ डाइज डाउन. सो तर पहिल्यैबाट पोलिटिक्स सोच्नु अगाडि पनि वी अलवेज वान्टेड टु बिल्ड समथिङ विच इज सेल्फ रनिङ. त्यो सक्सेस भनेर चाहिँ जहिले पनि एउटा त्यो सिस्टम बिल्ड गर्न ट्राई गरिन्थ्यो. आई अलवेज फेल्ट लाइक इट वाज सेन्डिङ किड टु स्कुल होइन. पढाउनु त मन लाग्दैन, तर राम्रोको लागि पठाउनु त पर्छ नि त, सेल्फ सस्टेन होस् भनेर. सो बिचमा पनि कतिचोटि म हेर्दैन, म 3 हप्ता हेर्दैन, बिकज इट हेज टु बी समथिङ द्याट क्यान फङ्सन आफैमा पनि एउटा भनेर. सो आई थिङ्क द्याट रियली हेल्प्ड. But it is not without a team and a good leadership still that it is running. Yeah, so I'm very grateful. How did you build that system? यो अहिले जुन रन भइरहेछ अटोमेटिक मेबी थ्रु पार्टनर, कसरी बिल्ड गर्नुभयो एन्ड कहिले निड फिल भयो? किनकि स्टार्टअपमा कसरी सबै काममा आफै गरौँ, अनि त्यो ट्रस्ट कसरी बिल्ड गर्दै जानुभयो? टेल अस द प्रोसेस. आई थिङ्क मलाई चाहिँ द ब्याकग्राउन्ड द्याट आई केम फ्रम, जब ठ्याक्क बिजनेस सुरु गर्ने बेलामा चाहिँ इट वाज भेरी मच अ सिस्टम्स ब्याकग्राउन्ड. मेरो लास्ट रोल, अब म अस्ट्रेलिया पढिरहँदाखेरि मैले मेकडोनल्ड्समा काम गरेको थिएँ. त्यसपछि मैले अरू कामहरू गर्दा चाहिँ मेरो लास्ट रोल चाहिँ मेरो ब्याङ्कमा भयो. अनि त्यहाँबाट मैले सिकेका कुराहरू चाहिँ के थियो भने कसरी चल्छ त होइन यो सिस्टम. म आज एब्सेन्ट भए पनि चल्छ, टिम मेम्बर्स जति चेन्ज भए पनि चल्छ, कसरी सिस्टम चल्छ त. सो आई थिङ्क आई वाज पहिलादेखि नै अलिक चाहिने भन्दा बढी चाहिँ सिस्टम चाहिँ गर्थेँ म. सो द्याट वाज आई थिङ्क अ लिटल डिफ्रेन्ट टु माई अप्रोच. तर फेरि थियोरेटिकली सिस्टम बनाउनु एउटा कुरा हो, त्यसलाई अप्लाई त फेरि तपाईँले भने जस्तो सबैमा आफैले हेर्ने गर्ने जस्तो गरिन्थ्यो. तर पहिल्यैबाट कसरी सोच्थेँ, अनि आई सेयर्ड दिस इन अ लट अफ अन्टरप्रेन्योरियल मेन्टरसिप स्पेसेस एज वेल. बेसिक थिङ्स लाइक आफ्नो अर्ग चार्ट बनाउँदाखेरि हामी धेरै जसो पर्सन डिपेन्डेन्ट हुन्छौँ, रोल डिपेन्डेन्ट हुँदैन, जेरी डिफाइन नै गर्दैनौँ हामी. धेरै काम एकैजना व्यक्तिले गर्नुभए पनि
त्यो जेडी हिसाबले एउटा अर्ग जब डिस्क्रिप्सनको हिसाबले चाहिँ हामीले बनायौँ भनेदेखि ए ल मेरो काम चाहिँ यहाँ 10वटा छ, अहिलेलाई 3टा काम चाहिँ एकजना व्यक्तिले गरिरहनु भएको छ किन धेरै प्रेसर छैन होला, यो 2टा काम चाहिँ मैले पनि गरिरहेको छु भन्यो भने तर त्यो कामको क्ल्यारिटी भयो. सो कुनै ठाउँलाई फेरि सस्टेन गर्नको लागि कुनै पर्टिकुलर रोललाई रिक्रुट गर्नु पऱ्यो अथवा त्यो रोललाई मात्र म्यानेज गरे पुग्यो नि त. एज अ होल मान्छे अर एज अ होल सिस्टम नै सोच्नु परेन. सो आई थिङ्क आई वाज भेरी pragmatic about that early startingदेखि नै कि डिफाइनिङ द organization structure, job descriptions, what does good look like भनेर चाहिँ अलि बढी त्यो खालको स्कुलिङबाट आएर अनि म भन्थेँ सुरुमा आफ्नो सानो टिम हुँदाखेरि तपाईँहरूलाई कति न यहाँ थ्रो एमएनसी चलाएर जस्तो लाग्छ होला है, मल्टिनेसनल कम्पनी चलाए जसरी म एकदमै पर्टिकुलर अबाउट फाइल्स एन्ड सिस्टम्स. जस्तो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स पनि एकदमै कस्तो गर्थ्यो भने आई एम द सोसल मिडिया ह्यान्डलर फर द डे, सबैको एसओपी अपडेटेड छ होइन. तपाईँहरू कुनै दिन बिरामी पऱ्यो भने मैले तपाईँहरूलाई फोन गरेर दुःख दिनु नपरोस्. त्यसरी म कुनै दिन 1 महिना कोमामा गयो भने बिजनेस बन्द नहोस्, त्यसरी बनाउनुपर्छ भनेर चाहिँ जहिले पनि भन्थेँ. तपाईँहरूलाई लाग्छ होला म्याम कति कराउँछ यो होइन, एसओपी अपडेटेड छैन. सो आई वुड सिट एन्ड से आम द सोसल मिडिया ह्यान्डलर फर द डे. अब मैले लगइन गर्नु पऱ्यो, ल एसओपीले मलाई पासवर्ड भन्छ ओटिपी आउँछ, ओटिपी कसकोमा ओटिपी आउँछ मलाई त थाहा छ नि, त्यहाँ त लेखाएको छैन ओटिपी. म सबलाई फोन तपाईँको फोनमा हो तपाईँको फोनमा होइन, लेख्नु कसकोमा ओटिपी आउँछ, ल लगइन भयो. त्यसपछि ल मैले यो हेरेर काम गर्न सक्नु पऱ्यो नि त, यो डकुमेन्ट हेरेर काम गर्न सक्नु पऱ्यो. अनि त्यस्तो कुरामा चाहिँ एकदम बढी अलि स्टकअप पनि, बट मेबी द्याट हेल्प्ड. टिम मेम्बर्सहरूलाई यो मन पर्थ्यो कि द्याट प्रेसर कि ला उसले मलाई के भन्छ, मलाई नराम्रो सोच्ला कि भन्ने खालको प्रेसर कहिले पऱ्यो कि परेन? मलाई राइट एकदम. तर आई कुडन्ट हेल्प माइ सेल्फ एज वेल. एकातिर राम्रो सोचिदिनु भयो भने लाग्ने, बट अभियसली त्यो एक्स्ट्रा वर्क पनि होइन, मलाई चाहिँ द्याट इज अलवेज अ पार्ट अफ वर्क भनेर चाहिँ त्यसरी सोच्थेँ. बट त्यो खालको कल्चर यता कमन होइन भनेर पनि मैले बुझेको थिएँ. अब इट इज वाट इट इज पार्ट अफ द जेडी भनेर जस्तो चाहिँ थियो. बट आई डु फिल कि इन द लङ्गर रन टिम मेम्बर्स हुभ बिन विथ मी फर अ वाइल अप्रिसिएट दिस भनेर चाहिँ लाग्छ. or at least I would hope so. When things when you see things start working, त्यसपछि त्यसमा बिलिफ आफै आउनु पनि थाल्छ होला टिम मेम्बर्सहरूलाई पनि है. एज अ वुमेन वाज इट डिफिकल्ट यो बिजनेस जर्नीमा कि त्यस्तो च्यालेन्जेस म केटी मान्छे भएको कारणले गर्दाखेरि चाहिँ यो फेस गर्नु पर्यो भन्ने त्यस्तो केही आयो? मलाई आफ्नो पर्सनल जर्नीमा चाहिँ आई थिङ्क आई वाज भेरी ब्लेस्ड विथ अ लट अफ स्ट्रङ एलाइज अराउन्ड मी नै, जसले गर्दाखेरि चाहिँ त्यो भन्छ नि वुमेन एम्पावरमेन्टको कुरा गर्दै गर्दाखेरि आफू र सराउन्डिङ इनेबलिङ इन्भाइरोमेन्ट एकदमै हेल्पफुल हुन्छ. सो आई थिङ्क म चाहिँ त्यसमा अलि लकी र प्रिभिलेज्ड भएँ. ह्याभिङ सेड द्याट, त्यो कतिवटा रुम्समा जाँदाखेरि चाहिँ साँच्चै कस्तो सकिङली लेस नम्बर्स चाहिँ हुने फिमेलको रिप्रेजेन्टेसन. सो इक्विटीको लागि चाहिँ कन्सियस एफर्ट चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ इन टर्म्स अफ जेन्डर ब्यालेन्स स्पेसली. सो टिल डेट एफर्ट एज इन सो से म चाहिँ टिममा माकुसेकै कुरा गर्दाखेरि पनि म जेन्डर ब्यालेन्स एकदमै सोच्ने, एकदम कन्सियसली सोच्ने मान्छे. सो लेट्स से अब इफ अ पोजिसन इज ओपन एन्ड दुवै क्वालिफिकेसन त कम्प्रोमाइज गर्ने कुरै भएन होइन, कामको कुरा हो. तर कस्तोले चाहिँ जेन्डर ब्यालेन्स मेन्टेन गर्छ भनेर त्यो कन्सियसली सोचेन भनेदेखि चाहिँ इट कुड बी स्क्युड आइदर वेज रहेछ. सो इक्विटीको कुरै त्यही हो. जब एउटा इक्विटी आइसकेपछि पो त नर्मली गर्ने होला त. एन्ड आई थिङ्क आई स्टिल रेज द्याट इन डिफ्रेन्ट फोरम्स. अब राम्रो मान्छे बोलाउँदै इट जस्ट टर्न्ड आउट टु बी अल मेन फ्रम अ सर्टन एथनिसिटी भयो भनेदेखि त त्यही चल्दै त हामी यहाँ छौँ नि त. वेयर इज द इन्टरभेन्सन फर इक्विटी त भनेर त्यो चिज चाहिँ अगेन पेटमा राख्न अलि अप्ठ्यारो पर्छ. अब मेबी आई कम अक्रस इभन एज रुड एट समटाइम्स विच अब के गर्ने, त्यो भन्नुपर्ने ठाउँहरूमा चाहिँ त्यो मलाई बाँकी रहन्छ अप्ठ्यारै लाग्छ कि रियली डिड वी फाइन्ड नट इनफ रिप्रेजेन्टेसन टु गो इन भनेर. तर अहिले हाम्रो कन्ट्री एउटा राम्रो स्टेप चाहिँ के छ भन्दाखेरि इन पार्लियामेन्ट हामी वुमेनको रिप्रेजेन्टेसन इज सो मतलब एकदम हेर्दाखेरि नै एकदम खुसी लाग्छ कि. आई थिङ्क अलिअलि हामी बिस्तारै अगाडि बढ्दैछौँ. 100%. र मिनिङफुल रिप्रेजेन्टेसन र पार्टिसिपेसन पनि हुनु पऱ्यो. र मलाई आफूलाई बिजनेस सुरु गर्दाखेरि त्यो गाह्रो
भएन भन्दा पनि मेबी मलाई नलागे पनि हुनसक्छ कि म यस्तो फोकस्ड भएँ त्यो मलाई यस्तो त्यो मैले ध्यान पुगेन कि तर म जब एकदम धेरै एन्टरप्रेन्योरियल इन्टरेक्सन्सहरूमा त्यो कुराहरू सुन्दाखेरि चाहिँ इट इज भेरी रियल म त्यसको फेरि एकदम माइन्डफुल चाहिँ छु कि इट इज भेरी रियल द्याट वुमेन एन्टरप्रेनर्स डु गो थ्रु एन एकदमै युनिक सेट अफ च्यालेन्जेस चाहे त्यो आफ्नो फ्यामिलीको बिलिफको कुरा होस् कि चाहे त्यो फन्डिङ इन्स्टिट्युसन्सको बिलिफको कुरा होस् कि गर्न सक्छ र भन्ने कुराकोमा चाहिँ इट्स स्टिल अ फाइट र जस्ट बिकज मैले सायद सम पोइन्ट अफ लाइफमा त्यो एक्ज्याक्ट फाइट गर्न परेन भन्दैमा म त्यो होल प्रब्लम एक्जिस्ट त गर्दैन भनेर बिल्कुलै भन्दैन इट्स अ भेरी रियल प्रब्लम वुमेन फेस जेन्डर बेस्ड च्यालेन्जेस भेरी भेरी ट्रुली अनि त्यसको लागि पनि अगेन करेक्टिभ मेजर्स होइन सबैतिरबाट करेक्टिभ मेजर्स नै गर्दै जाने प्र्याक्टिसमा नै बेटर गर्दै जाने हो वान पर्सन एट अ टाइम वान फ्यामिली एट अ टाइम नै बेटर हुँदै जानुपर्छ टु गेट टु द्याट डिजायर्ड इक्विटी द्याट वी वान्ट यो भन्दै गर्दाखेरि वाट डु यु थिङ्क एउटा यस्तो बानी छ नेपालीको जुन चेन्ज गर्नै पर्ने छ भनेपछि के भन्नुहुन्छ आई थिङ्क एउटा एकदमै हामीलाई पोजिटिभिटीको चाहिँ कि त्यो पोजिटिभिटी चाहिँ साँच्चै हामीलाई एकदम यो खाँचो नै छ जस्तो लाग्छ इट्स रियली अ पोजिटिभिटी डेफिसिट अफ सोर्ट्स कति चाँडो त्यो नेगेटिभ कुरा एकदमै इन्सेनली नेगेटिभ कुरा पनि भन्ने लेख्ने गर्ने सोच्ने जबकि हामी त्यही नेपालीहरू हामी बाहिर चाहिँ वेआर भेरी एकदम पोजिटिभली गर्ने मान्छेहरू किन यस्तो किन पनि नभनौँ होइन अभियसली देयर इज अ लट अफ फ्रस्ट्रेसन अफ थिङ्स तर पोजिटिभ थिङ्किङ चाहिँ कन्सियसली गर्न चाहिँ जरुरी छ हरेक कुरामा गुड र नट गुड हुन्छ एरिया अफ इम्प्रुभमेन्ट हुन्छ सल्युसन माइन्डेड हुने एम्पथेटिकली हुने भयौँ भनेदेखि चाहिँ बिकज वी अल यो यति धेरै काम गर्नु स्पेसली इन द नेसनल कन्टेक्स्ट द्याट एकदम धेरै काम मिलेरै गर्नुपर्छ हामीले अनि त्यसको लागि त मान्छे हो कुनै दिन नेगेटिभ कुनै दिन पोजिटिभिटी नपुग्ला सो अरूलाई प्रोत्साहन गर्ने त्यो खालको बानी चाहिँ नेसेसरी छ एकदमै नेसेसरी छ जस्तो लाग्छ सेम क्वेसन फर पोलिटिसियन्स के चेन्ज हुनुपर्छ जस्तो लाग्छ बानी सी वेन वी से पोलिटिसियन कस्तो इज द पोलिटिसियन्स इन गभर्मेन्टको लागि एउटा अर्कै होला जस्तो एमपिजको लागि के गर्ने अथवा मिनिस्टर्सको लागि के गर्ने किनभने त्यो कस्तो सेपरेट रोल्स हो अनि जेनरल पोलिटिकल लिडर्स विभिन्न तबकामा बस्नुभएकोहरूलाई के बानी के आई थिङ्क द भाष्य के चिर्नुपर्छ होला भनेदेखि हामीले इफ डन वेल इट इज रियली एन एक्ट अफ सर्भिस होइन सो त्यो तरिकाले चाहिँ हामीले कसरी यसलाई एउटा पोजिटिभ कनोटेसन दिन सक्छौँ भनेर चाहिँ एउटा कलेक्टिभ एफर्टमा जाँदै गर्नुपर्छ म सेम नै भन्छु म मोर सल्युसन ओरिएन्टेड मोर पोजिटिभिटी अरूलाई झारेर आफू माथि पुग्ने होइन आफू अगाडि बढेर होला नि त सो त्यो सेन्समा लेटिङ द वक स्पिक फर इट सेल्फ सो त्यो खालको माइन्डसेट सिफ्ट चाहिँ भयो भनेदेखि हामी जुन डिरेक्सनमा जान चाहेछौँ एज अ कन्ट्री आई थिङ्क विल गेट द बेटर विल गेट द फास्टर यो हामी बिजनेस गर्दाखेरि अब बिजनेसमा भएको मान्छेहरूले भन्छ नि नेपालमा त सिस्टमै यस्तो गाह्रो छ एउटा सानो काम गर्न गयो यो गाह्रो त्यो गाह्रो भनेर हुन्छ यु माइट अल्सो हेभ फेस्ड पहिला बिजनेस गर्दाखेरि कति धेरै कुराहरूमा अनि अहिले चाहिँ आफू त्यो पोजिसनमा हुँदाखेरि डु यु थिङ्क कि मेबी हामी अलिक बढी नै कम्प्लेन गरिरहेका थियौँ सिस्टम बनाउन साँच्चीकै गाह्रो छ यस्तो कहिले फिल भएको छ प्याराडाइम सिफ्ट त्यस्तो केही भएको छ यसो एम्पसी आएको छुट्टै कुरा हो तर गाह्रो रहेछ नि त त्यही भएर नभए रहेछ भनेर त हुँदैन गुड हुनै पर्ने हो त त्यसको लागि बरु गुड हुनलाई के चाहिने हो त्यही सिस्टम्स त बिल्ड गरिरहेको हो नि त चाहे त्यो डिजिटल गभर्नेन्सको कुरा होला एकदम बेसिक सिटिजन सर्भिसेसको कुराहरू होलामा हो गाह्रो रहेछ भनेर एम्पथी आउनु एउटा छुट्टै कुरा हो तर त्यसले गाह्रो रहेछ त्यही भएर पो यति रहेछ त ठिकै रहेछ त यति भएको भनेर चाहिँ होइन स्पेसली सिटिजन सर्भिसेसमा चाहिँ अनि आई थिङ्क द्याट इज सच अ प्रायोरिटी फर दिस गभर्मेन्ट इज वेल किनकि नागरिकले फिल हुने चेन्जेस स्पेसली डिलिङ विथ गभर्मेन्ट अफिसेस भनौँ चाहे त्यो भर्चुअल अथवा इन पर्सन होस् सो त्यो एम्पथी चाहिँ आएको छ
धेरैजनाले अहिले भनि पनि राखेको हुन्छ गभर्मेन्ट कामहरू ट्याक्स अफिसमा अहिले एकदमै धेरै सजिलो भएको छ सिन्स हामी ट्याक्सवाला धेरै गरेर हुन्छौँ सो आई हेभ हर्ड द्याट सो इम्प्रुभमेन्ट छ अनि अझै आई थिङ्क पाइपलाइनमा अरू धेरै छ एकदम एकदम आई अल्सो फिल कि यो अहिलेको टाइम चाहिँ नि होइन क्लिनिङ द पाइप्स जस्तो पनि हो जस्तो लाग्छ कि 4 पाइपबाट जति नै सफा पानी हाल्नु भए पनि पानी सफा ननिस्केला अनि हामी खै सफा पानी खै भनेर भनिराख्दाखेरि पाइप सफा हुँदैछ भित्रबाट टाइम लाग्छ किनभने 4 पाइपबाट सफा पानी राखे पनि आउटकम त्यस्तै नै हुन्छ विभिन्न कारण भएको थियो होला त्यो पाइपमा फोहोर जम्नुको सबैले नराम्रो काम जहिले गरे भनेर पक्कै पनि होइन वी आर अ लट अफ गुड हेज अल्सो ह्यापन प्यारलली यो कस्तो भने प्यारलल ट्रुथ्स एक्जिस्ट के राम्रो भएको छ कि नराम्रो भएको छ होइन केही कुरा भएको छ तर धेरै कुरा भएको पनि छैन नि त त्यो दुइटै प्यारलल ट्रुथ्स हो कि दे एक्जिस्ट एट द सेम टाइम पहिला धेरै कुराहरू भएको थियो र सो अहिले हामी यति अगाडि यहाँ बसेर रिप्रेजेन्ट पनि गर्न सकिरहेका छौँ डेफिनेटली अ लट अफ वर्क वाज डन फर द्याट त्यो डिनाइ पनि गर्न मिल्दैन तर त्यो राम्रोले नराम्रोलाई भइहाल्यो नि त्यत्रो पनि यो राम्रो गरेको थियो त्यही भएर यो नराम्रो बिर्सिदिउँ भन्न पनि मिल्दैन यत्रो नराम्रो गरेको थियो कहाँ त्यो राम्रो सम्झिने भन्न पनि मिल्दैन प्यारलल ट्रुथ्स डु एक्जिस्ट त्यो एक्नोलेजमेन्टमा चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ सो बिजनेसकै हामी कुरा गरिरहेको थियौँ लिडरमा हुनुपर्ने क्वालिटिजहरू के जस्तो लाग्छ टेल मी 3 क्वालिटिज द्याट अ लिडर सुड ह्याभ टप 3 क्वालिटिज vision, the ability to take people with you. त्यसमा शायद मोटिभेसन पनि एकदमै आउला बिकज सबैले भन्छ आई बिलिभ कि अ गुड लिडर इज दोज जसले चाहिँ सबैलाई आफ्नो बेस्ट गर्न चाहिँ एनेबल गर्न सकोस् बेस्ट निकाल्न सबैको बेस्ट निकाल्नलाई एनेबल र मोटिभेट गर्न सकोस् त्यो भयो भनेदेखि द होल गोल गेट्स डन बेटर सो त्यो सेन्समा भिजन and the ability to bring a team together and bring out the best in each team member. I think it's a good and strong leadership. But also the qualities that's needed is very much self-assurance and positivity as well. Because leadership ko kaam gardai gardakeri chahi there is so much noise, and when I look at our senior leaders I have immense respect for them. Despite of so much noise, त्यो गरिराख्न चाहिँ it does take a lot of internal strength to keep going, to keep ignoring the noise. आफ्नो सिन्सियरिटीमा आफ्नो भिजनमा बिलिभ गरेर आफ्नो इन्टेग्रिटीमा बिलिभ गरेर अगाडि गइराख्नु चाहिँ at times it does become tough. So त्यसको लागि चाहिँ more respect and more power कि यो काम चाहिँ अझ मजाले गरिराख्न सकौँ. यस्तो के कुरा हुन्छ लिडरमा जुन हामी एकदम बाहिरबाट हेर्दाखेरि दिस लुक्स भेरी बोरिङ जस्तो लाग्छ लिडर या कुनै एउटा सक्सेसफुल व्यक्ति बिकज यु वर्कड इन सो मेनी डिफ्रेन्ट एरियाज होइन जुन हामीलाई बाहिरबाट हेर्दा एकदम बोरिङ लाग्छ तर दे डु इट. आई थिङ्क रेस्ट एन्ड रिचार्ज बोरिङ लाग्छ भन्दा पनि सायद हामीले त्यसलाई इनफ स्पेस दिँदैनौँ होला. पिपल आई डु फिल पिपल हु लिड वेल आर एबल टु म्यानेज देम सेल्भ्स भेरी वेल एज वेल. To rest and recharge. And for some it might mean rest and recharge पनि being able to take care of yourself to be fully functional जहिले पनि किनभने त्यो leadershipको त्यो ठाउँमा गएर त can't imagine what level of stresses and burnouts can happen. So त्यो गर्नको लागि perhaps a certain discipline. मलाई यो कोट पनि कस्तो मन पर्छ कि discipline gives you freedom भनेर भन्छ नि. So आफ्नो फिटनेस मेन्टल एन्ड फिजिकल वेलबिङलाई ध्यान राख्दै गर्दाखेरि इमोसनल वेलबिङलाई ध्यान राख्दै गर्दाखेरि त यु आर मेकिङ स्योर द्याट यु आर एट द्याट गुड अप्टिमम कपेसिटी इन इदर टु फङ्सन. सो दिस आई थिङ्क द्याट इज समथिङ द्याट सक्सेसफुल लिडर्स डु वेल. सो डिसिप्लिन अनि टेकिङ टाइम टु टेक केयर अफ देमसेल्भ्स एज अ होल मेन्टली फिजिकली फर स्योर इमोसनली फर स्योर डिसिप्लिन. डिसिप्लिन इज समथिङ द्याट वी बिन हेयरिङ बच्चैदेखि डिसिप्लिन हुनुपर्छ तर त्यो एक्चुअल मिनिङ चाहिँ हामीले लाइफमा नअप्नाएको जस्तो देखिन्छ. वाट डज अ डिसिप्लिन डे मिन टु यु एउटा पर्फेक्ट सिनारियोको या पर्फेक्ट डे जब राति यु फिल कि आज चाहिँ मेरो राम्रो दिन गयो भन्दाखेरि हाउ डज इट लुक लाइक? आई थिङ्क डिसिप्लिन चाहिँ इट्स मोर इन थट्स फर मी. जस्तो
भने I don't necessarily love going to the gym. तर मलाई थाहा छ कि त्यो मेरो लागि ठिक हो किनभने त्यसले माइन्ड एक हिसाबले रिफ्रेस गर्छ. How do you push yourself gym जानलाई? Action precedes motivation. उड्दिने मेरो लागि चाहिँ त्यही नै हो. There is no amount of pep talk that I can give to myself that really motivates me. Action precedes motivation in that sense. गइदिने केही पनि नसोच्ने. सोच्यो भने त के कन्भिन्सिङ थटै आउन सक्दैन. मलाई नजानुको 50वटा रिजन आउँछ. So त्यो एकदम हेल्प गर्छ. Accountability partners really help. My gym has this like scan जब त्यो स्ट्रिक आउँछ कि यो फोनमा. That helps. जस्तो हामी पहिला पढ्ने बेलामा पनि त अकाउन्टेबिलिटी पार्टनर भयो भने कस्तो हेल्प हुन्छ नि त. एक्लै पढ्यो भनेदेखि भन्दा ल हामी यो दिनसम्म यति पढेर सक्ने है भन्यो भनेदेखि त्यो अकाउन्टेबिलिटी पार्टनरले हेल्प गर्छ नि त. सो डिसिप्लिन चाहिँ लट अफ इट इज आफ्नो थट्समा डिसिप्लिन मेरो लागि चाहिँ. ल म सोच्दिनँ नि त म एकदम यो नेगेटिभिटीमा झुल्लेर बस्दिनँ भनेर भने तर आइएम फाइन्डिङ माइसेल्फ आउट देयर. अब के गर्ने त त्यसबाट निकाल्नु पऱ्यो आफूलाई. सो द्याट फर मी इज अ गुड डिसिप्लिन्ड डे वेयर आई कुड make a choice, a better choice in my thought process. So यदि गर्न मन लागिरहेको छैन भने पनि you show up जस्तो I do भन्न सक्यो. I do. I think honoring commitments चाहिँ that is त्यो छँदै नै छ. But be it in terms of आफूले गर्नुपर्ने काममा म चाहिँ अलि बढी एडमिनिफाइड पनि गर्न खोज्छु जस्तो लाग्छ. क्यालेन्डर दिन होइन. अब अलिकति यो लाइन अफ लाइफमा अलिक फ्लुइड पनि बस्नुपर्ने हुन्छ बिकज भनेकोमा टक time ठ्याक्कै यो बजे. Do you write it down मेरो यो गर्न छ? Oh yes, I have journaled straight for I think it is 2035 days, like every single day. 2035. Oh, yeah. So त्यो चाहिँ एउटा सुरु गरेको थियो भने कति वर्ष हुन्छ हैन. त्यो चाहिँ एकदमै like I said, very beginning मा नै मलाई चाहिँ आफ्नो thoughts manage गर्नलाई that is one of the tools that has helped me, practical tools say. I journal every day. You write down what you feel ki, what you have to do or everything. So there was this kitab मलाई refer गर्नु भएको भएर चाहिँ that has helped me. It was called this Spear of Silence भन्ने book. And it is generally a 3-part journaling that has helped. The book पढेर चाहिँ journal गरौँ भनेर भन्छ. Where it is, first part is, it's called the Path of Duty, where you reflect on your day, you think for tomorrow, the week, the year, 10 years, what could things look like. के मन छ भन्छ नि त्यो किनेस्थेटिक स्किल्सले पनि. अनि त्यसपछि देयर इज द पाथ अफ नलेज वे यु रिड. तर पढेर त्यो साइड लगाएपछि चाहिँ यु सोर्ट अफ मेक नोट्स. सो your ब्रेन इज वर्किङ. युर नट जस्ट सोर्ट अफ यसै पढ्यो भने जस्तो किनभने त्यसकैमा नोट्स बनाउनु पऱ्यो. एन्ड देन इट गोज द थर्ड पार्ट इज द पाथ अफ डिभोसन जुन चाहिँ आफूले जसरी जे हायर बिइङमा बिलिभ गर्छ त्यसमा चाहिँ ग्रेटिट्युड त्यो खालको चाहिँ जर्नलिङ चाहिँ. एन्ड द्याट हेज बिन वान थिङ द्याट हेज हेल्प्ड मी. How has your life changed यो जर्नलिङ गर्नुभन्दा अगाडि र जर्नलिङ गर्न थालिसकेपछि? Any visible or something that you can say? I think it has definitely helped me manage my thoughts, manage myself better as well, and my equations and things. Because त्यो एकदम quiet reflection हुन जान्छ पुरा दिनमा चाहिँ. You get time with yourself. हो अनि त्यो चाहिँ एउटा maybe that is one of the most disciplined things I've done. एकदम रेगुलरली चाहिँ चाहे जे नै होस् म चाहिँ अलिकति ब्याकलग चाहिँ गर्छु. म जस्तो यो एभ्री डे भन्दा नि म कहिलेकाहीँ चाहिँ म 5 दिनको एकचोटि चाहिँ गर्छु. तर त्यो द्याट्स आई थिङ्क बिन डिसिप्लिन. दिज टुल्स हेल्प. अल्सो आई थिङ्क एट वर्क मलाई चाहिँ इफ अल माई प्रब्लम्स फिट इन वान सिट अफ पेपर आई क्यान डिल विथ इट जस्तो लाग्छ. त्यसै मैले कामको एकदम धेरै कुराहरू गर्दाखेरि. Can you explain that? So if all my problems fit in one एउटा पानामा भयो भने चाहिँ म त्यसलाई ट्याकल गर्न सक्छु. सो म चाहिँ एकदम यो एउटा पाना त हो एउटा पानामा अट्छ भने चाहिँ म सक्छु यसलाई ट्याकल गर्न. होइन नगर्ने त्यसलाई त्यतिमै राख्न खोज्ने. त्यतिमै राख्दाखेरि चाहिँ आई थिङ्क द्याट इज बिन वान थिङ द्याट रियली हेल्प्स. हो सो द्याट हेज हेल्प्ड. अर्को यस्तो के कोट या बिलिफ छ द्याट हेज चेन्ज योर लाइफ? वान स्टेप एट अ टाइम त भइगयो. त्यो बाहेक अरू कुनै छ? I think throughout this conversation नै पनि कतिवटा आए पनि होला. Be it कुनै इन्सिडेन्ट र रेस्पोन्सको बिचको टाइम मेक्स द्याट डिसिजन. Embrace the unknown. I think that has been I think that probably would be something that has really shifted my perspective on life. Say, embrace the unknown. Yes.
डराउनु भएन जस्ट होइन डर त लाग्छ डर लाग्छ डर त लाग्छ तर त्यसलाई कसरी एम्ब्रेस एक्सेप्ट गरेर अगाडि जानेमा चाहिँ कहिले यस्तो भएको छ कि अननोन आयो अनि एम्ब्रेस्ड इट अनि तर पछि थाहा भयो कि सायद यो मेरो लागि थिएन भन्ने कुरा अफकोर्स सो मेनी टाइम्स अफकोर्स कुनै छ त्यस्तो इन्सिडेन्ट सेयर गर्न मिल्ने बिकज यु कान्ट रियली सोर्ट अफ अब त्यो अगाडि भएको कुरा पार नगरिकन त त्यहाँबाट कहीँ जाने ठाउँ नै थिएन भने त्यो पार गरेरै जानु पर्थ्यो एभ्रिथिङ ह्यापन्स फर अ रिजन हरेक कुरा चाहिँ केही न केही कारणको लागि नै हुन्छ वी आर गाइडेड बाई समथिङ बिगर टु डु अ पर्पस भनेर चाहिँ आई थिङ्क द्याट पर्सपेक्टिभ रियली हेल्प्स अनि अल्सो आई थिङ्क समथिङ द्याट हेज रियली शिफ्टेड भन्दा पनि हेल्प्ड मी डिल विथ अ लट अफ से फर इक्जाम्पल हामीले अघि नेगेटिभिटी अन सोसियल मिडियादेखि लिएर द कमेन्ट्स हुन्छ नि गालीको कुरा गर्दै जाँदाखेरि पनि के थियो भनेदेखि यो पोस्ट सेप्टेम्बर नै थियो अनि इट वाज वान अफ माई फ्रेन्ड्स हुड सेड कि अनुष्का यो 4 युगमा चाहिँ पहिलो युगमा चाहिँ गुड एन्ड इभल देवता र दानव चाहिँ दुईवटा लोकमा हुन्थे फाइट पर्थ्यो त्यसपछिको दोस्रो युगमा चाहिँ एउटै पृथ्वीमा 2टा कन्टिनेन्टमा भए धर्म अधर्म गुड एन्ड इभल फाइट पर्यो तेस्रो युगमा एउटै परिवारमा भयो गुड एन्ड इभल फाइट पर्यो अब हामी जुन युगमा छौँ होइन अब हामी जुन युगमा छौँ मान्छे एउटै मान्छेभित्र देवता पनि छ राक्षस पनि छ तिमी कुनलाई जित्न दिन्छौ भनेर हो सो कतिवटा कुरा कसैले किन गर्यो त यो वाट इज दिस यो के कसरी यस्तो दानवी कुरा गर्न सक्यो होला त इट कुड बी समथिङ दे सेड समथिङ दे डिड त्यो आफ्नो भित्रको गुडलाई जित्ने कि इभललाई जित्न दिने यो चाहिँ अब इन्टर्नल फाइट हो यो युगको चाहिँ मान्छे भित्रै देवता र राक्षस छ भनेपछि चाहिँ आई थिङ्क द्याट रियली सेट थिङ्स एन्ड पर्ह्याप्स इट रिलेट्स टु अल अफ द्याट त्यो पोजिटिभ थिङ्किङ त्यो डिसिप्लिन भनौँ जे भनौँ चाहिँ आफूभित्रको गुडले चाहिँ भन्छ नि त्यो सुर असुर अथवा आफूभित्रै छ आफूभित्रको कसलाई जित्न दिने त्यो आफूमाथि छ अनि हामी जतिले यो रिफ्लेक्ट गरेर आफूभित्रको गुड एन्ड इभलमा आउँछ त्यो थट्स होला केही चिज होला जति आफ्नो गुडलाई बेटर उकास्न सक्छौँ आई थिङ्क द्याट इज वाट अहिले हाम्रो कम्युनिटी कन्ट्री द वर्ल्ड एज अ होल इट्स द्याट इन्टर्नल फाइट रिफ्लेक्सनको जुन अघि हामीले कुरा गऱ्यो आई थिङ्क त्यसले पनि धेरै नै हेल्प गर्छ होइन इट्स अल दिस इज सो डिप इट्स अल विदिन अस है पोजिटिभ डु यु बिलिभ इन स्पिरिचुअलिटी अहिले हामीले कुरा गर्दै जाँदाखेरि आई थिङ्क I do of course has that helped you extremely कस्तो कुराहरूमा डिफरेन्सेस नोट गर्नुभएको आफ्टर known spirituality or understood spirituality or before that? I don't think I understand fully and that's the beauty of it. I think it's accepting that you can't understand everything. It's त्यो नै हो ब्युटी जस्तो लाग्छ र कुन लेभलमा फङ्सन गरिरहेको थियो होला पहिला के कुरामा उसले यो भन्यो उसले मलाई यो लेख्यो यो सोच्यो यो भयो भन्दा यो अन द ग्रान्डर पर्सपेक्टिभ त भनेर सोच्दाखेरि चाहिँ त्यसले धेरै कुरामा हेल्प गरेको छ लाइक मैले एउटा पढाएको थिएँ कि यो स्पिरिचुअलिटीकै केसमा यदि तिमी स्ट्रङ छौ भने कसैले तिमीलाई गाली गर्यो भनेपछि इट्स मेयर कम्बिनेसन अफ एबिसिडी या फेरि कख गग त्यसलाई तिमीले नै मिनिङ दिएर तिमीले नै बढी सोचेर तिमीले बढी मनमा लिइराखेको छौ तर इफ यु सी मटेरियली भन्ने नि त दोज आर जस्ट लेटर्स भनेको थियो कि द्याट has stayed with me त्यो लेभलमा पुग्न त डेफिनेटली अझ कति टाइम छ आफूलाई पनि रिस उठ्छ जति जे गरे पनि रिस उठ्छ तर then how you respond to that right how you respond to that त्यही अघिकै कुरा इन्सिडेन्ट र रेस्पोन्स सो रियाक्ट गर्नुभन्दा त्यो बिचको प्रोसेस नै मेन भयो होइन र त्यसमा चाहिँ स्पिरिचुअलिटीले पनि त्यो चोइसले चाहिँ त्यो चोइस बनाउन बेटर चोइसेस लिन सक्छ फर स्योर ओके नाउ वान लास्ट क्वेसन जो पनि यङ मान्छे 16 वर्ष 18-20 वर्ष जसले आज हाम्रो यो कन्भर्सेसन सुन्यो के चाहिँ आफूमा एउटा बिलिफ डेभलप गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ one message for young people especially or could be 2 or 3 I think मेरो अलिक संक्षिप्त आन्सर होला गाह्रै पर्छ यस्तो स्पेसली नेपाली
यङ पिपलहरूलाई चाहिँ म के भन्छु भनेदेखि नेपालप्रतिको जुन चाहिँ विश्वास र आश चाहिँ छ नि त्यो चाहिँ बनाइराखौँ होला. You might be making a decision right now to go somewhere else and explore things, which is a majority case. तर हामीले आफैले आफ्नो ठाउँ बनाउने हो, whatever that looks like. So त्यो एउटा आफूभित्र नेपालप्रतिको एउटा पोजिटिभिटी र फेथ र बिलिफ चाहिँ त्यो नर्चर गरेर राख्नु भनेर चाहिँ म एउटा कुरा एकदमै भन्छु. अनि अब्जर्भ वाट वर्क्स फर यु एज वेल. अब आफ्नो मेन्टल हेल्थ र आफ्नो मेन्टल वेलबिङको कुरा गर्दै गर्दाखेरि चाहिँ ठ्याक्क यो गर्नु अनि बेटर हुन्छ, तपाईँलाई यो गर्नु बेटर हुन्छ भन्ने कुरा होइन. अब्जर्भ वाट वर्क्स फर यु. कुनै पनि प्रब्लम आफूलाई जति नै यो यसको त यसबाहेक केही सल्युसन, अब त सल्युसन नै छैन सर, होइन हुन्छ सल्युसन. सो त्यो चाहिँ आफूमाथि बिलिफ राख्नु भनेर भन्छु. एन्ड डु मोर अफ वाट मेक्स यु ह्याप्पी. यो कुरामा चाहिँ अगेन इट गोज अन अब्जर्भिङ यर सेल्फ पनि. So more positivity, more self-observation, reflection, I think, and a little more belief in yourself and in Nepal. I think it would be something that I would really advise. That's such a beautiful advice. Thank you so much for being here. Your conversation ekdamai positive, enlightening bhayo. Thank you so much for having me. Thank you. Sweet.